बोल्ने कसले डिस्टर्ब गर्छ सबले खेल्नु मेरोमा आवाज आएन किन हो? गौतमजीको अनम्युट छ। सर म तयारी गर्दैछु। अब सबैको म्युट हुन्छ। सबैजनाको म्युट हुन्छ। त्यस पछाडि हामी अनम्युट गरेर अब कार्यक्रम सुरु गर्छौँ। सबको म्युट गर्नुहोस्। म्युट अब सुरु गरेँ मैले मेरो स्पटलाइटमा तान। सबैजनालाई नमस्ते। नेपाल अध्ययन केन्द्रले यो नेकपा भित्रको विवाद र कम्युनिस्ट आन्दोलनको भविष्य विषयमा केही समयदेखि एउटा श्रृङ्खला बहस श्रृङ्खला सञ्चालन गरिरहेको छ। हामीले योभन्दा अगाडि दुईवटा श्रृङ्खला हामीले पुरा गरिसकेका छौँ। यो हाम्रो तेस्रो श्रृङ्खला हो। त्यसो हुनाले अबको यो श्रृङ्खलामा चाहिँ हामीले विशेष गरी आजको मुख्य वक्ताको रूपमा डाक्टर पीताम्बर शर्मालाई निम्त्याएका छौँ। डाक्टर पीताम्बर शर्माको बारेमा हामी सहभागी सबैलाई थाहै छ। उहाँ नेपालको पब्लिक इन्टेलेक्चुअल मध्येको एकजना मुख्य व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालको बौद्धिक क्षेत्रमा नेपालको विकासमा योजना आयोगको पूर्व उपाध्यक्ष भएर पनि योगदान गरिसक्नु भएको छ। त्यसो हुँदाखेरि डाक्टर पीताम्बर शर्मा आजको हाम्रो मुख्य वक्ता हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो अन्य वक्ताहरूमा टङ्ककार्की हुनुहुन्छ, जो चीनको पूर्व राजदूत हुनुहुन्छ। अनिराष्ट्र ब्युको एउटा त्यस्तो अध्यक्ष हुनुहुन्छ जसलाई अनिराष्ट्र ब्युको आन्दोलनले अध्यक्षको रूपमा पनि सम्मान गर्ने गर्दछ। त्यसै गरी हामीसँग हुनुहुन्छ नारायण ढकाल। नारायण ढकाल लामो समयदेखि वाम लोकतान्त्रिक आन्दोलनमा एउटा त्यस्तो सक्रिय व्यक्तित्व हुनुहुन्छ, एउटा त्यस्तो दिग्गज धरोहर हुनुहुन्छ जसले आन्दोलनको मोर्चामा मात्र नभएर लेखनको मोर्चाबाट पनि यो आन्दोलनलाई एउटा मार्ग निर्देश गर्न, यो आन्दोलनका कमी कमजोरीहरूलाई सच्याउनको लागि, यो आन्दोलनभित्रका रूढिहरूलाई प्रहार गर्नको लागि उहाँले आफ्नो कलम मार्फत पनि निरन्तर खबरदारी गरिरहनु भएको छ। निरन्तर यो पछिल्लो पुस्तालाई सजग गराइरहनु भएको छ। त्यसो हुँदाखेरि पनि हामी नारायण ढकाललाई विशेष सम्मानका साथ उहाँलाई सम्झिन्छौँ। हामी उहाँलाई चाहिँ सम्मान गर्छौँ। त्यसै गरी हामीसँग जोडिनु भएको छ विद्या भट्टराई। उहाँ विशेषतः समाजशास्त्री हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक भइसकेर पछिल्लो समय प्रतिनिधि सभामा सांसदको भूमिकामा पनि उहाँ निर्वाचित हुनुहुन्छ। त्यसो हुँदाखेरि आजको यो बहसमा हामीसँग विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ। म गणेश विकेललाई देखिरहेको छु, पुरुषोत्तम बराललाई देखिरहेको छु। त्यसै गरी यता वीरगन्जबाट अरविन्द सिंह लगायतका विभिन्न साथीहरू हामीसँग जोडिनु भएको छ। देशभरिका हाम्रा साथीहरू जो यो विशेष गरी कम्युनिस्ट आन्दोलनलाई एउटा आस्थाको रूपमा, एउटा आन्दोलनको रूपमा, एउटा आफ्नो योगदानको रूपमा उहाँहरूले चाहिँ यसलाई हेर्नु भएको छ। र पछिल्लो समय नेकपाको जुन विवाद देखिएको छ, यो विवादलाई हामीले कुन ढङ्गले बुझ्ने, कुन ढङ्गले हेर्ने, र यो विवाद आजको समयमा हामीले कुन ढङ्गले चाहिँ नेताहरूको बिचको यो विवाद व्यक्तिगत टकराव मात्रै हो कि व्यक्तिगत सत्ता सङ्घर्षको लडाइँ मात्रै हो कि यो विवादभित्रका अरू आयामहरू के हुन सक्छन्। किनकि विश्व कम्युनिस्ट आन्दोलनमा भनिन्छ कि कम्युनिस्ट पार्टीको नाममा, मार्क्सवादी विचारधाराको नाममा यो तहको वा यो मात्राको जुन मत प्राप्त गरिएको छ, यो एउटा ऐतिहासिक छ। सबै जनताले समाजवादी वा विभिन्न नाममा लेफ्ट आदि इत्यादिको नाममा मात्र दिएको भोट होइन, विशेषतः कम्युनिस्ट पार्टीको नाममा दिएको भोट हो। कम्युनिस्ट पार्टी र मार्क्सवादी विचारधारालाई दिएको मत हो। त्यसो हुँदाखेरि यो मत आज कुन ठाउँमा छ, यो मत आज कुन बाटोमा छ, यो मतलाई लिएर आज सत्ता सञ्चालन गरिरहेको यो सत्तारूढ पार्टी आज के गरिरहेको छ, र
र यो सत्तारूढ पार्टीभित्रका समस्याहरू के हुन् भन्ने विषयमा विशेष गरी हामी छलफल गर्नेछौँ। त्यसो हुँदाखेरि अब हामी यो कार्यक्रमको सुरुवात यसरी गर्न चाहन्छौँ। सुरुमा हामी 15 देखि 20 मिनट डाक्टर पीताम्बर शर्माले आफ्नो कुरा राख्नुहुनेछ। त्यस पछाडि हामी अन्य वक्ताहरूसँग हामी छलफलमा जानेछौँ र विभिन्न साथीहरूको यो प्रश्नहरू जो जिज्ञासा हुनेछन् त्यो जिज्ञासा डाक्टर पीताम्बर शर्मा लगायतका अन्य वक्ताहरूलाई पनि तपाईँको जिज्ञासा रहेको खण्डमा उहाँले च्याट बक्समा राख्न सक्नुहुनेछ। र यो कार्यक्रम नेपाल रिडर्सको फेसबुक पेज र नेपाल लाइभको फेसबुक पेजबाट पनि लाइभ प्रसारण भइरहेको छ। त्यहाँ पनि विभिन्न साथीहरू जोडिनु भएको छ। त्यसो हुँदाखेरि अबको कार्यक्रम हामी यो हिसाबले अगाडि बढाउन चाहन्छौँ। आजको हाम्रो मुख्य वक्ता डाक्टर पीताम्बर शर्माले आफ्नो समय आफ्नो कुरा राख्नुहुनेछ। अबको समय डाक्टर पीताम्बर शर्मालाई। सर अनम्युट गर्नुपर्ने भयो। सरको म्युट छ, अनम्युट गरिदिनु। सरको म्युट छ। सरलाई अनम्युट भयो। बल्ल अनम्युट भयो है। धन्यवाद। अब यो म कति मिनट बोल्न पाउँछु? सरले 15 देखि 20 मिनट सुरुमा राख्नुहुन्छ। त्यस पछाडि हामी अरू जिज्ञासाहरू कलेक्सन गरेर सरले लास्टमा कन्क्लुजन रिमार्क्स दिनुहुनेछ। हुन्छ। अब तपाईँहरूले पहिला त यो नेकपाको विवाद र यो कम्युनिस्ट आन्दोलन भन्नु, मैले वामपन्थी आन्दोलन भन्न रुचाउँछु। यसको भविष्यबारे के कुरा राख्ने तपाईँले मलाई निम्त्याउनु त छैन। तपाईँलाई आजलाई धन्यवाद छ। एउटा कुरा पहिला भन्नुपर्छ मैले। त्यो कुरा के भने म कुनै राजनीतिक दलको सदस्य होइन, कहिले पनि थिइनँ। म खालि एउटा नेपालमा समाजवादी जनमुखी लोकतान्त्रिक भविष्य देख्न चाहने एउटा साधारण नागरिक हो। र मेरो कमेन्टहरू तपाईँले त्यही रूपले हेरिदिनुहोस्। किनभने यो एन्थ्रोपोलोजिस्टहरूले एटिक र एमिक भन्छन् नि, कुनै कुरा भित्र पसेर त्यो भित्रको मान्छे जस्तो गरेर भन्नु एउटा कुरा हुन्छ, बाहिरको मान्छेले देखेको कुरा भन्नु अर्को कुरा हुन्छ। यसैले मेरो भनाइलाई चाहिँ यो बाहिरको मान्छेले हेरेको कुरा, एउटा सहानुभूति राख्ने हितैषी भन्नुहोस् न, यदि भन्न चाहनुहुन्छ भने उसले चाहिँ भनेको कुरा त्यो रूपमा चाहिँ लिइदिनु न अनुरोध गर्छु। म बेसिकली 2-3टा कुराहरू गर्छु। पहिलो चाहिँ अहिलेको यो एकदमै ऐतिहासिक क्षण हो नेपालका निम्ति। किनभने पहिलोपल्ट नेपालको राजनीतिक इतिहासमा नेकपाको स्पष्ट बहुमतको झन्डै 2/3 भन्छन्, 2/3ले के गर्छ मलाई थाहा छैन, त्यो स्पष्ट बहुमतको सरकार छ। 6 प्रदेशमा स्पष्ट बहुमतको सरकार छ। झन्डै 2/3 पालिकाहरूमा यही दलको वर्चस्व छ। यस्तो सुनौलो अवसर इतिहासमा बिरलै कुनै राजनीतिक दललाई, अझ कुनै वामपन्थी दललाई प्राप्त हुन्छ, अझ कुनै कम्युनिस्ट पार्टीलाई प्राप्त हुन्छ। यो एकदमै कतिपय मान्छेहरूले यसलाई यो जुन प्राप्ति छ यसलाई यसको सघन रूपमा नहेरेर व्यक्तिगत रूपले आफ्ना महत्त्वाकांक्षाहरू पूर्ति गर्ने रूपले हेर्छन् भने त्यो चाहिँ मेरो विचारमा यो आन्दोलनको निम्ति भएको ठुलो पश्चातापको विषय हुन्छ भविष्यमा। अब किनभने अहिलेको यो जुन कालखण्ड जुन छ त्यो कालखण्ड नेपालको इतिहासमा सर्वाधिक चाखले हेरिने कालखण्ड, राजनीतिक हिसाबले पनि, सामाजिक आर्थिक रूपान्तरणको हिसाबले पनि, अनि मेरा विचारमा विकासका दृष्टिकोणले पनि। मेरा कमेन्टहरू बढी विकासमाथि केन्द्रित हुन्छन् किनभने विकासमा मैले बढी काम गरेर हुनाले। अब यो जुन विजय पार्टीले हासिल गर्यो त्यो विजय चाहिँ व्यक्तिको नाममा देखाउने विभिन्न प्रयत्नहरू भइरहेछन्। तर के भने यो विजय भएको वामपन्थी दलहरूले जुन उनीहरूको घोषणापत्र मार्फत जुन सपना नेपाली जनतालाई देखाए त्यो सपनाको विजय हो। त्यसले गर्दा यसको दायित्व सबै पूर्ण पार्टी पङ्क्तिमा छ भन्ने म ठान्छु। अब अरू कुरा गर्नुभन्दा अगाडि 3-4 म कुरा गरौँ। यो पार्टीबाट मान्छेको अपेक्षा के छ त, जनअपेक्षा के छ, त्यो बारे 3-4 कुरा गरौँ। पहिलो चाहिँ मान्छेको जनअपेक्षा के छ भने घोषणापत्रको कार्यान्वयन होस्, समृद्ध नेपाल सुखी नेपाली त्यो चाहिँ व्यावहारिक हिसाबले रूपान्तरित होस्, सेवामुखी शासन पद्धतिको निर्माण होस् नेपालमा। भाषण होइन
कामले बोल्ने प्रणालीको विकास होस्। भाषण त धेरै बोल्ने, हामीले उहिलेदेखि सुनिरहेछौँ। कामले बोल्ने प्रणालीको विकास होस्, स्पष्ट प्राथमिकता होस्। केमा? उत्पादनमा, उत्पादकत्वको वृद्धिमा, रणनैतिक पूर्वाधार निर्माण गर्ने कुरामा, व्यापक रोजगारीको विस्तारको कुरामा र विपन्न र सीमान्त वर्गहरूको राज्य सञ्चालन प्रक्रियामा पहुँच र विकासमा उनीहरूको लाभ, यो चाहिँ उनीहरूको यो चाहिँ स्पष्ट प्राथमिकता सरकारको होस् भन्ने चाहिँ जनचाहनाको पहिलो कुरा हो। दोस्रो कुरा चाहना के हो भन्नुहुन्छ भने मेरो विचारमा समाजवाद र लोक कल्याणकारी राज्यको आधारशिला खडा गर्ने मान्छेहरूको त्यो अपेक्षा। लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्र निर्माण गर्ने भनेर हाम्रो संविधानले भनेको छ। तर त्यो समाजवादको चरित्र के हो, त्यसका विशेषता के हुन्, त्यसमा राज्यको स्पष्ट दायित्व के हो, 3 खम्बे नीति हामीले भन्यौँ, त्यो 3 खम्बे नीतिको व्यावहारिक कार्यान्वयन कस्तो हुने हो, समाजवादको आधारशिलाको निर्माणको बृहत दायित्व कसको हो, त्यसका चरणहरू के हुन्, समाजवाद कसरी जीविकासँग जोडिन्छ, कसरी जोड्ने, यो चाहिँ दोस्रो जनताको अपेक्षा छ। यसको जवाब चाहिँ उनले पाइहाल्नुहोस् भनेर। अब तेस्रो चाहिँ सङ्घीयतालाई संस्थागत गर्ने तेस्रो अपेक्षा के भने हामीले 3 तहको सरकार बनायौँ, सङ्घ, प्रदेश र स्थानीय तहको। अब यो 3 तहको सरकारको सहकार्यलाई सहजीकरण गर्ने, प्रदेश र स्थानीय सरकारलाई सुदृढ तुल्याउने, सानो खँदिलो प्रकारको सङ्घीय सरकार हुने, अनि विकासमा बढी जोड दिने, विकासका कुराहरूमा बढी स्थानीय र प्रादेशिक विकास कुराहरूमा बढी जोड दिन सक्ने यस्तो प्रादेशिक र स्थानीय सरकारको विकास होस्। र कर्मचारी तन्त्र जुन छ खास गरेर प्रदेश र स्थानीय तहको, त्यो कर्मचारी तन्त्र विकासमुखी होस्। अहिले हाम्रो विकास कर्मचारीमुखी छ, अब हुने विकास चाहिँ विकासमुखी, कर्मचारी तन्त्रै विकासमुखी होस् भन्ने चाहिँ सङ्घीयताकै चाहना हो। अब त्यसमा पनि विकास कार्यको स्पष्ट बाँडफाँड होस्, कुन कुरा सङ्घले गर्ने, कुन प्रदेशले गर्ने, कुन स्थानीयले गर्ने। अहिले जुन सबै कुरा सङ्घमा ल्याउने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नका निम्ति हामी सङ्घीयतामा गएका हौँ। त्यसले गर्दा सङ्घीयताको आधारशिला निर्माण गर्नका निम्ति सङ्घीयताको जग सुदृढ गर्ने तेस्रो कुरा। र चौथो कुरा चाहिँ विकासको राजनीति। अब पार्टी छ एउटा सिङ्गो पार्टी पङ्क्तिलाई विकासका संवाहकका रूपमा परिचालन गर्ने खण्ड कसरी बनाउने, जनताले पनि हेरिरहेछन्, यो पार्टीभित्रका मान्छेले पनि हेरिरह होलान्। अर्थात् अब प्र्याक्टिसमा जानु पर्यो, सिद्धान्तको कुरा धेरै भयो, जनतासँग सहकार्य गरेर अब कसरी विकासलाई नेताको भाषणबाट जनताको व्यवहारमा परिणत गर्ने, त्यसका निम्ति नयाँ युवा र ऊर्जावान नयाँ नेतृत्वको निर्माण कसरी गर्ने। किनभने यो अहिलेका बुढाखाले जुन छन्, जो मुसाचुट र तछाड मछाड गरिरहेछन्, यिनबाट नेपाल बन्नेवाला छैन, यिनबाट वामपन्थी सपना पनि पुरा हुनेवाला छैन। त्यसमा म चाहिँ स्पष्ट छु, तपाईँहरू के हुनुहुन्छ तपाईँ जान्नुहोस्। अब त्यसले गर्दा हामीलाई नयाँ ऊर्जावान युवा नेतृत्वको निर्माण गर्नु छ। यो नेतृत्वको निर्माण गर्ने काममा हाम्रा वामपन्थी दल चुकेको छ। त्यो नेतृत्वको निर्माण गर्ने कसरी निर्माण गर्छ भने जनताले हेरिरहेछन्, पार्टीभित्र पनि बाहिर पनि। अनि सहभागितात्मक लोकतन्त्रको अभ्यास गर्ने, जनतासँग सहकार्य गर्ने, जनतासँग सिक्ने, जनतालाई सिकाउने, यो गजबको परिपाटी जुन छ नि, जुन परिपाटीको निम्ति हामीले संहिता ल्यायौँ, जुन परिपाटी वामपन्थी दलहरूले उहिलेदेखि कुरा गरिरहेछन्, त्यो परिपाटीलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने मान्छेले हेरिरहेछन् त्यो कुरा। र यिनै आधारमा पार्टीको सङ्गठनात्मक जग चाहिँ सुदृढ गर्दै लिएर जाने चौथो अपेक्षा चाहिँ हो। अहिले हेर्नुहोस्, कोभिडको यत्रो महामारीको तपाईँको क्राइसिस आइरहेछ, विपद व्यवस्थापनको क्राइसिस आइरहेछ। यदि हामीले स्थानीय र प्रादेशिक सरकारलाई अलिकति चलायमान बनाउन सकेको भए, सहभागितात्मक लोकतन्त्रको अभ्यास गरेको भए, पार्टीका जुन कार्यकर्ताहरू छन्, स्वयंसेवक छन्, तिन चाहिँ अहिले कोभिडसँग जुझ्न, विपद व्यवस्थापन गर्ने काममा उनीहरूले अग्रणी भूमिका खेलिरहेको हुन्थे। त्यो भूमिका खेलेको मैले कहीँ पनि देख्दिनँ। जनताको अपेक्षा त्यो होइन। अब यी अपेक्षा एकातिर छन्, अहिलेको स्थिति के छ म पुदागत तरिकाले भन्छु। यी अपेक्षा एकातिर छन् भने अहिलेको स्थिति के छ भने पार्टी एकीकरण भयो, तर एकीकरणको काम बाँकी नै छ। एकीकरण के भएको छ भने एकीकरण नेताका सुविधामा चलिरहेछ। त्यसैले अब
जुन एकीकरण हुन्छ त्यो पनि सुविधाकै एकीकरण हुन्छ, पहिलो कुरा। दोस्रो, पार्टी पङ्क्ति कुनै बृहत राष्ट्रिय उद्देश्यद्वारा परिचालित छैन। भाषणको खेती छ, कामको छैन। भाषणमा त हामीले रेल देख्यौँ, पानी जहाज देख्यौँ, कुन प्राथमिकता हो कुन प्राथमिकता होइन विभिन्न कुराहरू देखिसक्यौँ। त्यसैले अब हामी भाषणको खेतीबाट अगाइसक्यौँ। अब हामीलाई कामको खेती चाहिन्छ। त्यो कामको खेती चाहिँ पार्टीमा अहिले भइरहेको देखिँदैन। तेस्रो, पार्टी र सरकारका बिच संवाद समन्वय देखिँदैन। यस्तो लाग्छ मानव पार्टी अर्कैको, सरकार अर्कैको। त्यो पार्टी र सरकारको दायित्व के हो, एकअर्काको सहकार्य कसरी गर्ने, कसले कसलाई बाटो देखाउने, कसले कोसँग सल्लाह माग्ने, कसले कसलाई निर्देशन दिने, यस्ता कुराहरू पनि यो इन्टायर पार्टी चाहिँ अल्झिरहेको देखिन्छ। सरकार पार्टीप्रति जवाबदेही देखिँदैन एकातिर भने, अर्कोतिर पार्टीले सरकारका कामको निधि खुदी असेसमेन्ट गर्ने काम पनि राम्रो रूपले गरेका छैन। तपाईँले बसेर यता उता भनेर कोठे भाषण गर्नु एउटा कुरा हो, अध्ययनका आधारमा असेसमेन्ट गर्नु अर्को कुरा हो, जुन पार्टीले गरिरहेको छैन। त्यसले गर्दा के भइरहेछ अहिले भने अपनत्वको बोध भएन। पार्टीले सरकारमा आफ्नो अपनत्वको बोध गरेन, सरकारले पार्टीमा आफ्नो अपनत्वको बोध गरेन। त्यो भएको ठुलो समस्या आइलाग्यो। त्यसले गर्दा विधेयकमा भोट हाल्ने काममा बाहेक अरूमा पार्टीको अपनत्व देखिएन अहिलेको स्थितिले। र तेस्रो र चौथो कुरा, पार्टीका विधि र पद्धतिलाई नेताहरूले बन्द बनाइदिए। अब विधि र पद्धतिको कुनै अर्थ छैन। नेताले चाहेका बेलामा ती विधि र पद्धतिको ढोका खोलिन्छ, नेताले नचाहेका बेलामा त्यो ढोका बन्द हुन्छ, होइन? त्यसैले अहिलेको जुन वार्ता चलिरहेछ, यो सारा वार्ता चल्ने, भोलि चल्ला पर्सि चल्ला, यो सब त्यसैको क्रम हो। यो सब विधि र पद्धति चाहिँ नेताका सुविधामा चल्छन्। उनीहरूले चाहे पनि चल्छन्, चाहेन पनि चल्दैन। पार्टी नेतामुखी गुटमा परिणत भइरहेछ। एउटा सिङ्गो पार्टी, एउटा सिङ्गो आदर्श, एउटा सिङ्गो आकाङ्क्षा र सिङ्गो सोचद्वारा परिचालित ऊर्जावान त्यस्तो पार्टी हुनुको साटो खास नेतामुखी गुटमा पार्टी परिणत भइरहेछ। विपन्न र आधारभूत वर्गको प्रतिनिधित्व पार्टी नेतृत्वमा कहीँ देखिँदैन। अहिले स्थानीय तहमा 40 देखि 42-43% महिला र डिसएडभान्टेज कम्युनिटिजहरूको प्रतिनिधित्व छ। तर तपाईँले त्यहाँ गएर हेर्नुभयो, कतिपय स्थानीय तहमा पुगेको छ, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने उनीहरूको प्रतिनिधित्व औपचारिकता मात्र छ। किनभने न उनीहरूलाई उनीहरूको क्षमता अभिवृद्धिको तालिम उनीहरूले दिएछ, न नेतृत्वले उनीहरूलाई कुनै प्रकारको उत्प्रेरणा गरेको छ, न उनीहरू नेतृत्वको लाइनमै पङ्क्तिमा अघि बढ्ने त्यो आकाङ्क्षा लिएर अगाडि बढिरहेछन्। त्यसले गर्दा अहिले मात्रै होइन, पार्टीको भविष्य पनि भयङ्कर ठुलो दोधारमा परिरहेको म देख्छु। अर्को कुरा के भने पार्टीमा अध्ययन गर्ने, नीतिगत विश्लेषण गर्ने परिपाटी नै छैन। अब मार्क्सवाद भनेको गीता होइन, गीताका त 1000 इन्टरप्रिटेसन छन्, होइन? गीताको मेरो विचारमा 1000 इन्टरप्रिटेसन होला, प्रत्येक वर्ष नयाँ छापिन्छ भन्ने। मार्क्सवाद एउटा ढुङ्गामा लेखिएको कुदिएको वाद होइन। यो परस्परको विरोध, अन्तर्विरोध, डायलेक्टिक्समाथि लाई समातेर पक्रेर त्यसलाई बुझेर त्यसलाई परिचालित गरेर चल्ने पार्टी। डायलेक्टिक्स भने के हो भने तपाईँको सोच र व्यवहार, सोच र यथार्थ, त्यो बिचको कन्टिन्युअस अन्तर्क्रिया, त्यसबाट आउने कुरा हो। अहिले हाम्रा नेताहरू कसैले न अध्ययन गर्छन्, न स्थलगत अध्ययनको कसैले गर्दैन। अहिले नेपालको किसानको स्थिति के छ, मजदुरको स्थिति के छ, खास ठाउँमा कुन प्रकारको स्थिति छ। अहिले हामीले भूमिस्तार गर्न चाहेन भने कस्तो प्रकारको भूमिस्तार सम्भव होला, कस्तो प्रकारको उत्पादकत्व वृद्धि हामीले गर्न सकुला, जसले गर्दा स्थानीय सीमान्त कृषकले चाहिँ बढी फाइदा पाउन सकोस्। कस्तो प्रकारको व्यवस्था हामीले गऱ्यौँ भने बिचौलियाको हात चाहिँ तल पर्छ। यस्ता कुरालाई त कोठे गफ गरेर हुँदैन, त्यसलाई स्थलगत अध्ययनै चाहिन्छ। सैद्धान्तिक अध्ययनलाई स्थलगत अध्ययनले खारेर अनि तपाईँले नयाँ प्रकारको नीति र कार्यक्रम बनाउने हो। त्यो छ नि, विजडम इज नलेज टेम्पर्ड बाई एक्सपिरियन्स भन्छ नि अङ्ग्रेजीमा। यो मार्क्सिस्ट विजडम पनि त्यही हो। मार्क्सिस्ट विजडम इज नलेज टेम्पर्ड बाई एक्सपिरियन्स, विच इज फिल्ड स्टडी।
यो परिपाटी छैन। त्यसले गर्दा जति नयाँ नीतिहरू हामीले प्रत्येक वर्ष ल्याउँछौँ नि, इम्प्लोयमेन्ट प्रोग्राम भन्यो, कृषकको फलानु प्रोग्राम भन्यो, सब तपाईँको एउटा मान्छेको सोचबाट सनकबाट आएका नीतिहरू। ती कुनै स्थलगत अध्ययन गरेर व्यवहारिक कति रूपमा यो व्यवहारिक हुनसक्छ, कसरी यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयनका विभिन्न समस्याहरू कस्ता होला, तिनलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुरातिर कसैको ध्यान छैन। म त केही काल त्यो माथि गएर बसेँ, त्यहाँबाट पनि हेरेँ, अहिले बाहिर बसेर पनि हेर्दैछु। र यो एकदमै डेन्जरस ट्रेन्ड, किनभने यसले तपाईँको भविष्य अन्धकार पार्दैछ। सपना मात्रै बेच्ने काम गर्न तपाईँ सक्षम हुनुहुन्छ, त्यो सपनालाई व्यवहारमा रूपान्तरण काम गर्न तपाईँ सक्षम हुनुहुन्न। त्यो प्रकारको नेतृत्व अहिलेको हाम्रो छ। अब अर्को कुरा, नेतृत्वको आचरण, रहन सहन, बोली व्यवहारमा कुनै अनुशासन छैन। अहिले तपाईँले सुनिहाल्नु भएको छ, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुराले कति विवाद सिर्जना गरिरहेछ। नचाहिने वाहियात विवाद, अराजक अभिव्यक्ति रहिरहेछ प्रत्येक दिन। त्यसको खास मकसद र मनसाय होला, तर त्यो खास मकसद र मनसाय एउटा वामपन्थी कम्युनिस्ट पार्टीको आदर्शसँग मेल खाँदैन, सिद्धान्तसँग मेल खाँदैन, कोही पनि खाँदैन। यस हिसाबले पार्टी एउटा मध्यमवर्गीय बुर्जुवा पार्टीको ब्रान्डका रूपमा परिणत भइरहेछ। ब्रान्ड, यो मेरो शब्द होइन, सम्माननीय प्रधानमन्त्रीको शब्द हो। मैले नेकपा एउटा ब्रान्ड हो भन्नुभएको थियो, होइन? उहाँको क्रिटिसिजम होइन यो, सम्पूर्ण पार्टी नेतृत्व पङ्क्तिकै क्रिटिसिजम हो कि यही ब्रान्ड होइन भने हामी के हौँ त भनेर जवाब दिनुपर्छ नि। त्यो जवाब दिने नेता पनि गइ निस्केन। त्यसले गर्दा यो पार्टी एउटा मध्यमवर्गीय बुर्जुवा पार्टीको ब्रान्डका रूपमा रूपान्तरित भइरहेछ र पार्टी सिद्धान्त र सोचद्वारा परिचालित छैन। अहिले पार्टीको अहिलेको विवाद जुन छ नि, त्यो विवाद अहिलेको पार्टी जुन ठाउँमा अहिले छ त्यो हुनुको कारण त्यसको अन्तर्यमा यिनै कुराहरू छ जुन कुरा मैले भने। अब ती अन्तर्यको ज्वरोमा नगइकन, त्यो ज्वरोलाई सम्बोधन नगरिकन यो पार्टी उँभो लाग्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब यसैले यो विवाद चाहिँ दुई अध्यक्षले कुरा मिलाएर, सहमति मिलाएर सुल्झिने विवाद होइन। केही कारणले सुल्झेला, ल तपाईँले अध्यक्ष खानुहोस् न, तपाईँले यति गर्नुहोस्, म यति गर्छु, ल ल भनेर भनिदिएला। तर यो फेरि उकुच बजे जस्तो बल्झिरहेको छ। यसरी बल्झिन्छ कि यसले इन्टायर बडी पोलिटिक, पार्टीको राजनीतिक जुन शरीर छ त्यो राजनीतिक शरीरलाई नै पक्षाघात गरिदिन्छ मेरो विचार। त्यसले पार्टीका कार्यकर्ताहरू, म जस्ता हितैषीहरूका निम्ति यो एकदम शोचनीय गम्भीर प्रश्न हो। अब अहिले यो विवाद केही काललाई मिल्ला मैले भने, तर त्यो मिले पनि अलिकति पछि त्यो विवाद भत्किन्छ, किनभने त्यो ससाना स्वार्थहरू मिल्दा मात्रै त्यो विवाद सुत्दैन। सैद्धान्तिक विषयहरू कुनै कसैले उठाएकै छैन। पार्टीको सङ्गठनात्मक चरित्रको बारेमा कसैले प्रश्नै उठाएको छैन। प्रश्न उठाएन के भने यसको अधिकार यति भयो, मेरो अधिकार यति भयो, यसले यो काम गर्न पाए, मैले गरिनँ, यसले यो मन परि बोलिरहेछ, मैले बोल्नु पाइनँ। यसैले यो कुनै दुधले धोएकाहरू छैन मेरो विचारमा। म बाहिर भएको हुनाले भन्न सक्छु, तपाईँहरू भित्र भएको हुनाले कतिलाई भन्न गाह्रो होला। अब यसैले यो विवादले धेरै प्रश्नहरू उब्जाउँछ कि, जुन प्रश्नहरू अलिकति मैले उल्लेख गरिसकेँ। ती प्रश्नहरूमध्ये पहिलो प्रश्न हो पार्टीभित्र विधि र पद्धतिको प्रश्न। पार्टी विधि र पद्धति अनुसार चल्ने कि सनक अनुसार चल्ने, यो चाहिँ ठुलो प्रश्न हो। यदि विधि र पद्धति अनुसार चल्ने हो भने विधि र पद्धति अनुसार पनि त विवादको समाधान खोज्न सकिन्छ। यो हामीले उहिले बिगार्यौँ। संविधान सभामा 600 कति एकजना कि 601 जनाको संविधान सभा थियो। किन 601 जनाको संविधान सभा बनाएको? किनभने संविधान सभामा सबै तबकाका मान्छे आउन्, सबै क्षेत्र, भूगोल, लिङ्ग, तपाईँको वर्गका मान्छेहरू संविधान सभामा आउन् र उनीहरूको समग्र सामूहिक बुद्धि छ नि, त्यो बुद्धिबाट नयाँ संविधान निर्माण गर्छ भन्ने थियो नि। अन्तमा गएर के हो, ती 601 जना त निरीह भए, 10-12 जना नेताको कैदी भएर हामीले संविधान ल्याइसक्यौँ। त्यो बारे पछि कुरा गर्नुला। तर त्यो बेला बसेको परिपाटी अहिले पनि जस्तो
यो नेकपाभित्र मात्रै होइन है, सन्तोष गर्ने एउटै कुरा छ। त्यो कुरा के भने यो भइरहेको नेकपाभित्र मात्रै होइन, यो अरू दलमा पनि भइरहेको छ। अब त्यसरी सन्तोष मान्नु सकिन्छ, मानेर आनन्द साथ सुत्न सकिन्छ भने त्यो अर्को कुरा हो। तर मेरो विचारमा त्यो भविष्यका निम्ति खतराको घन्टी हो। अब दोस्रो प्रश्न चाहिँ पार्टीको लोकतान्त्रिकरणको प्रश्न। पार्टीलाई लोकतान्त्रिक सम्मति अनुसार चल्ने, सम्मति अनुसार सिक्ने, सिकाउने, त्यो संयन्त्रको रूपमा पार्टीको विकास कसरी गर्ने? अहिलेसम्म के भयो? अप डाउन मात्रै भयो। नेताले बाहिरबाट तल दिने, तलको आवाज कसैले सुन्दै नसुन्ने। यदि तलको आवाज गहिरिएर सुन्ने परिबाट भएको भए यही विवाद यसरी मुखरी हुँदैन मेरो विचारमा। त्यसले गर्दा यो लोकतान्त्रिकरणको पार्टीभित्र लोकतान्त्रिक। तेस्रो चाहिँ सामाजिक आर्थिक रूपान्तरण, समाजवाद र सङ्घीयताबारे सैद्धान्तिक स्पष्टताको प्रश्न। अहिले नेकपाले संहिताले कसरी हेर्छ? संहिताबारे पार्टीको सैद्धान्तिक धारणा के हो? आर्थिक रूपान्तरणबारे सैद्धान्तिक धारणा के हो? समाजवादबारे अहिले मैले भने सैद्धान्तिक धारणा के हो? समाजवादको आधारशिला भने के हुन्? कसरी निर्माण गर्ने? कसले गर्ने? पार्टीको दायित्व के? अरूको दायित्व के? यो सङ्गीन विषय छ। किनभने अहिले यो संविधान पछिको पहिलो सरकार हो। यो सरकारले नजिर स्थापित गर्छ। समाजवादतिरको अभिमुखीकरणकै प्रश्न हो भने अहिले यो सरकारले जे गर्छ, पार्टीको सरकारले त्यो अब आउने सरकारको निम्ति यही पार्टीको सरकारको नजिर बन्छ। त्यस्तो नजिर बनाउने ठाउँमा अहिले यो सरकार छ। रूपान्तरणको प्रश्न पनि नजिर बन्छ, समाजवादलाई व्याख्या गर्ने, समाजको आधारशिला क्रिएट गर्ने पनि नजिर बन्छ, सङ्घीयतालाई बुझ्ने शैलीमा पनि नजिर बन्छ। यी कुनै कुराबारे पनि सैद्धान्तिक स्पष्टता छैन। प्रत्येकले आफ्नो ढङ्गले एक्सप्लेन गरेको छ। अझ कतिलाई त सत्तामा भएको, कतिलाई त यसरी कुरा गर्छन् नेपालबारे। मानव नेपाल एकात्मक शासन व्यवस्था हुन्छ। मानव नेपालको शासन मान्छे बदलिएका छन्, पहिलाकै शासकहरूले गरिरहेका छन्। त्यो प्रकारको प्रवृत्ति देशका निम्ति ठुलो घातक प्रवृत्ति हो। अर्को प्रश्न चाहिँ उत्पादनका वामपन्थी सरकारबाट हामीले अपेक्षा गर्ने के हो? सबभन्दा विपन्न आधारभूत सीमान्तकृत वर्गको आवाज सुन्ने, उनीहरूको जीवनमा रूपान्तरण ल्याउने, देशको ठुलो तबकालाई सरकारमा, शासनमा सहभागी बनाउने, त्यो हो नि। त्यसले गर्दा उत्पादनका सम्बन्धहरूलाई प्रभावित गर्ने विकासको बृहत रणनीतिको सोचको प्रश्न छैन। त्यत्र बजेट आए, अर्थमन्त्रीजीले म चाहिँ एकदम गरिबी निवारणका निम्ति सिपाही हो भनेर भन्नुभयो। बजेट आइसकेपछि बजेटको पाना हेरेँ मैले, कहाँ छ यो गरिबी निवारण गर्ने अचुक मन्त्र? मैले त कहीँ देखिनँ। त्यसले गर्दा उत्पादनका सम्बन्धलाई यो इम्पोर्टेन्ट छ, प्रभावित गर्ने विकासको बृहत रणनीतिको प्रश्न। कस्तो रणनीति हुने? विभिन्न क्षेत्रमा कसरी त्यसलाई हामीले कार्यान्वयन गरेर लिएर जाने? उत्पादन, रोजगारी, वितरण, उत्प्रेरणा, यी सब कुरालाई कसरी मिलाएर लिएर जाने? यी सबलाई फेरि बजार र अर्थतन्त्रसँग कसरी समन्वय गरेर लिएर जाने? किन बजार अर्थतन्त्रलाई हामीले इन्कार गर्न सक्दैनौँ। त्यो सबैले हामीले फाइदा लिनुपर्छ। हाम्रो नेकपा जुन छ, त्यो नेकपा त एक दलीय नेकपा होइन। यो त बहुदलीय लोकतन्त्रभित्रै पनपने, हुर्कने, खेल्ने नेकपा। त्यसले गर्दा उसले यो रणनीतिको बारेमा पनि कुरा गर्नुपर्छ। अर्को राष्ट्रवादको अभिव्यक्तिको प्रश्न। राष्ट्रवाद मैले किन ल्याएँ भन्नुहुन्छ भने अस्ति प्रधानमन्त्रीले यताउता भनेर मात्रै ल्याए होइन। नेपालका वामपन्थीका निम्ति राष्ट्रवाद, उनीहरूले आफूलाई नेपालमा आफ्नो विशिष्ट पहिचान दिने एउटा धारणाको रूपमा विकसित भएर आएको छ। नेपालमा राष्ट्रवादको कुरा मुखरित भएर उजागर गर्ने काम वामपन्थीहरूले सुरुदेखि नै गरेका छन्। हालाकि पहिला राष्ट्रवादका अभिव्यक्तिहरू जुन प्रकारका हुन्थे, अहिले त्यो अभिव्यक्तिहरू फरक छन्, अर्कै प्रकारले उद्घाटित भइरहेछ। तर यो राष्ट्रवाद सानो मुलुकका निम्ति, दुईटा ठुला देशहरूका बिचको सानो मुलुकका निम्ति यो चाहिँ नेपालका निम्ति निकै महत्त्वपूर्ण प्रश्न हो। अब यो राष्ट्रवादलाई हामीले कसरी अभिव्यक्त गर्ने? अहिले प्रधानमन्त्रीले जुन रूपले अभिव्यक्त गर्दै हुनुहुन्छ त्यस्तै हामीले अभिव्यक्ति चाहेको।
जुन व्यक्ति अराजक छ, अनियन्त्रित छ, सनकको आधारमा व्यक्तिहरू आइरहेछ, त्यसको कुनै पर्पस होला, त्यो अर्को ठाउँमा छ। मुख्य कुरा के भने राष्ट्रवादको अभिव्यक्तिलाई हाम्रा आर्थिक नीति र व्यवहारमा कसरी प्रदर्शन, मुख्य कुरा त्यो। हाम्रा आर्थिक नीति र व्यवहारमा हाम्रो राष्ट्रवादलाई कसरी प्रतिबिम्बित गर्ने, कस्ता आर्थिक नीति र व्यवहारहरू हामीले गर्ने जसले गर्दा हाम्रो राष्ट्रवाद बलियो हुन्छ, हामी राष्ट्रका रूपमा बलियो हुन्छौँ। अरूसँगको सम्बन्धलाई यथावत राखेर त्यो सम्बन्धलाई जति बलियो हामी हुन्छौँ त्यति अरूसँगको सम्बन्ध पनि सुदृढ हुन्छ। यो कुरा पनि बुझ्नुपर्छ। तपाईँ जति निरीह हुनुहुन्छ अरूले त्यति नै हेर्छ, जति आश्रित अरूमाथि हुनुहुन्छ। कहिलेकाहीँ त हामी आफ्नो कुरा पनि भन्न सक्दैनौँ। भारतीयहरूले हामीलाई कन्टिन्युअली नेपाल हामीमाथि आश्रित छ भन्दा हामीले यति पनि भन्न सक्दैनौँ कि टिमबाट भारतबाट नेपालमा जति प्रिपरेसन आउँछ नेपालीहरूले काम गरेको बापत त्योभन्दा झन्डै 3 गुणा 3.5 गुणा प्रिपरेसन नेपालबाट भारत जान्छ। यति भन्न पनि सक्दैन हाम्रो सरकारले, यति पनि भन्न सक्दैन। फाइदा कसलाई छ त? राष्ट्रवादको अभिव्यक्ति त यो आर्थिक नीतिहरूमा, आर्थिक व्यवहारमा। अहिले तपाईँको हामी यहाँ तरकारी खाल्डामा खनाउँदै जाने, भारतीय तरकारी ल्याएर बेच्ने, निर्वाध बेच्न दिने, त्यही हो राष्ट्रवादको प्रदर्शन। अनि कुरा गर्दाखेरि ठुला कुरा गर्ने भने अहिलेको आजको एउटा पत्रिकामा त्यो त्रेतायुगको राम्रो के हो कता हो त्यस्तो त्यो हो। अर्को कुरा चाहिँ दलको साङ्गठनिक स्वरूप र विकासमा परिचालनको प्रश्न। दलको अहिले कुनै अर्थ छैन यदि त्यो दललाई हामीले विकासको परिचालकका रूपमा प्रयोग गर्न सकेनौँ भने। दलका कार्यकर्ताहरू अहिले त के भइदियो भने कार्यकर्ताहरू नेतामुखी भइदियो, किनभने सत्तामा जाने बित्तिकै नेताबाट जागिर पाइन्छ। कार्यकर्ताहरू स्थानीय तहमै काम गरेर पनि आफूले गरेको कामको आधारमा आफ्नो खुट्टा उभिन सक्छन् भन्ने कुराको सोच पार्टीभित्र कहिले पनि भएन। यसैले आफ्नै पौरखले खाने, आफूले नै उत्पादन गर्ने। आज बिहान तपाईँको यो यसैले यो प्रशिक्षण अन्तर्क्रिया मूल्याङ्कनको परिपाटी पनि पार्टीभित्र कहिले बसेन। किनभने त्यो मूल्याङ्कन गर्न लाग्नु हो भने नेताको मान्छे पर्दैन। यसैले पार्टीको आन्तरिक जीवन अनिश्चित छ। पार्टीको आन्तरिक जीवन एकदम गम्भीर सङ्कटमा छ। त्यो आन्तरिक जीवन जुन छ त्यसलाई ऊर्जावान बनाउनको निम्ति हामीले सङ्गठन, पार्टीको सङ्गठन प्रतिको सोच नै बदल्नुपर्छ। र नेता केन्द्रमुखी होइन, पार्टीमुखी, कार्यकर्तामुखी, तल्लो तह काम गर्ने त्यो भएर जानु पर्यो, जुन कुरा अहिले भइरहेको छैन। र अर्को नेतृत्वको आचरण, व्यवहार, अनुशासन र मर्यादाको प्रश्न। तपाईँहरूले कति पढ्नुभयो, लोकेन्द्र विष्टको एउटा पोस्ट थियो हिजो अस्तिको पत्रिकामा। लोकेन्द्र विष्ट जो मन्त्री थिए, मैले उनलाई राम्रो चिन्छु, संविधान सभा छँदाखेरि 2-4 पल्ट गएको नारायण चिनेको हुँ। उनी त्यहाँ गएर खेती गरे, कालो मार्सीको कालो धानको खेती गरे, मध्य भकुण्ड बेसी गएर। त्यसपछि अहिले ड्रागन फ्रुटको खेती गरिरहेछन्। पौरख उनलाई कसैले टेर्दैन। उनले एउटा सानो रोचक घटनाको वर्णन गर्छन् कि पोखराको विमानस्थलमा 2टा नाम नलियो पार्टीका नेताहरू छन्। हिजोअलि मैले इस्टकोट लगाएर उभिरहेको थिएँ। ती नेताले खुसखुस गरेर लाउन पनि जान्दैन, खान पनि जान्दैन भन्ने प्रकारले उनको उल्लीबिल्ली गरेको उनले आफ्नै कानले सुने। र उनले भन्छन् त्यसपछि मेरो पार्टीप्रतिको मेरो सपना, मेरो मोहभङ्ग हो र आफ्नै पोरख गरेर खान्छु भन्ने विचारमा म लागेँ। र निकै टचिङ छ कि एउटा मान्छे जसले जनयुद्धमा त्यत्रो योगदान गर्यो, त्यसैमा त्यत्रो वर्ष बिताए, जनताको बिचमा लडेर आयो, नेकपाका अहिलेका धेरै नेताहरूभन्दा धेरै योगदान गरेको हो नि। त्यस्तो मान्छेले अहिले आएर त्यसो भन्नुपर्ने खण्ड हो भने पार्टीको नेतृत्वको के अभिगत रहेछ? अहिले पार्टीका नेताहरू कसरी बढ्छन्, कति गाडी चढेर हिँड्छन्? तपाईँलाई सुरक्षा चाहिन्छ भने 40-45 पुलिस किन चाहिन्छ? 2टा मात्रमा पुग्दैन। म त्यो बुझ्दैन। हाम्रो ट्याक्सको पैसाले हाम्रा नेताहरूले चयन गरिरहेछ। त्यो नेकपाका नेताहरू भन्न पनि लाज लाग्छ। यो कुरा मैले उहाँहरूलाई पनि भनेको छु, यो 2जना नेताहरूलाई केही जवाब दिनुहुन्न, चुप्प लागेर बस्नुहुन्छ। अब यसैले यो नेतृत्व आचरण व्यवहार अनुशासनको प्रश्न
र वामपन्थी दलका निम्ति बुझ्नुपर्छ, वामपन्थी दलको नेताका निम्ति पर्सनल इज पोलिटिकल, व्यक्तिगत भन्ने हुँदैन। व्यक्तिगत नै राजनीति हो, उसको व्यक्तिगत चरित्र, आचरण, व्यवहार, मर्यादा, त्यसले नै उसको राजनीतिक साख जनताका माझमा, कार्यकर्ताका माझमा, सङ्गठनका माझमा, साधारण जनताका माझमा त्यो साख निर्माण गर्ने हो। तर हामीले अर्कै मापदण्डहरू बनाइसक्यौँ। अब यति भनेर मेरो सिद्धि लाभे, अब यति भनेर म के भन्न चाहन्छु भने अहिलेको विवाद समाधान होला, मिलेर यताउता गरेर। तर मैले माथिका प्रश्नहरू जुन उठाएँ ती प्रश्नको जवाब खोजिएन भने नेपालको कम्युनिस्ट आन्दोलनको म कुनै पनि भविष्य देख्दिनँ। कम्युनिस्टका नाममा दलबल होला नि, तर उनीहरूको अभिष्ट अर्कै हुन्छ। यति भनेर मेरो कुरा सुनिदिनु भयो, मैले लामै गन्थन गरेँ। धन्यवाद। सरलाई धन्यवाद। सरको फर्स्ट सेसन मात्रै सकिएको छ, हामी सरसँग अरू जिज्ञासाहरू पनि लिनेछौँ। डाक्टर पिताम्बर शर्मा एज अ टप मोस्ट पब्लिक इन्टेलेक्चुअलको रूपमा आफ्नो कुराहरू जसरी राख्नु भएको छ, सिद्धान्तको तहबाट, संरचनागत तहबाट, पार्टी आन्दोलनको तहबाट, पार्टीभित्रका नेता कार्यकर्ताहरूको आचरण व्यवहार आदि इत्यादिको विषयलाई चाहिँ फर्स्ट सेसनमा जसरी राख्नु भएको छ, यो विषय किन यस्तो हुन्छ? आज जसरी कम्युनिस्ट पार्टीहरू जुन ढङ्गले अगाडि सञ्चालन भइरहेका छन्, एउटा टप मोस्ट इन्टेलेक्चुअलले, पब्लिक इन्टेलेक्चुअलले पनि यो हिसाबले क्रिटिसाइज गर्नुपर्ने ठाउँमा किन पुग्छ भन्ने कुरामा हाम्रो विद्या भट्टराई हुनुहुन्छ। विद्या भट्टराई विशेष गरी समाजशास्त्री हुनुहुन्छ र पोलिटिकल सोसियोलोजीको एस्पेक्टबाट आजको कम्युनिस्ट पार्टीको यो विवाद र आज कम्युनिस्ट पार्टीले जे जे गरिरहेको छ यो विषयलाई कुन ढङ्गले उहाँले चाहिँ एनालाइसिस गर्नुहुन्छ भन्ने कुरा राखिदिनु हुनुको लागि म विद्या भट्टराईलाई अनुरोध गर्न चाहन्छु। अबको समय विद्या भट्टराई। धन्यवाद गौतमजी। आज यो जुन छलफल कार्यक्रम आयोजना गरिएको छ, खास गरी अध्ययन केन्द्रको आयोजनामा एकदम हाम्रो अग्रज आदरणीय प्रोफेसर डाक्टर हाम्रो पिताम्बर सर, जसले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसै गरी नारायण दाई, टङ्क दाई, एकदम मेरा आदरणीय दाईहरू जोसँग कम्युनिस्ट आन्दोलनको लामो इतिहास छ। त्यसै गरी असाध्यै क्रिटिकल एप्रोचबाट उहाँहरूले आफ्नो विचारहरू दिइरहनुहुन्छ। उहाँहरूको बिचमा म यहाँ उपस्थित भएर केही कुराहरू भन्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गौतमले भनिरहँदाखेरि मलाई चाहिँ केही अप्ठ्यारो पनि परिरहेको छ। किन भन्दाखेरि एउटा चाहिँ म भर्खरै अब निर्वाचित भइरहेको सन्दर्भमा एउटा प्रतिनिधि सभाको सदस्यका हिसाबले पनि कतिपय मेरा लिमिटेसनहरू हुन सक्छन्। अब मैले हिजो जसरी एउटा आफूलाई चाहिँ एकाडेमिक हिसाबले प्रस्तुत गर्दाखेरि मेरा चाहिँ जुन खालका सिद्धान्तमा आधारित भएर मैले भन्थेँ, त्यसरी नै आज पनि म प्रस्तुत हुने जमर्को गर्दा गर्दै पनि केही लिमिटेसनहरूलाई चाहिँ अब बुझ्दै मेरा कुराहरू मैले राख्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी अहिलेको विवादलाई यहाँ चाहिँ शीर्षक बनाइए तापनि मलाई चाहिँ के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलन अनि आज उठेको विवाद र त्यो विवाद सँगसँगै भोलिको भविष्य कस्तो होला भन्ने कुरामै हामी बढी केन्द्रित छौँ जस्तो मलाई लाग्छ। म विवादमा धेरै जाने भन्दा पनि पिताम्बर सरले धेरै कुराहरू राखिसक्नु भएको छ। सरले भन्नुभयो कि खास गरी कम्युनिस्ट आन्दोलनभित्र आज जुन खालको एउटा अवस्था देखिएको छ, यसले एकातिर एक खालको निराशा पनि कता कता पैदा गरेको छ। त्यो मात्रै होइन, हाम्रा कार्यशैलीहरू मात्रै होइन, हामी सैद्धान्तिक हिसाबले पनि केही स्पष्टताहरू जरुरी छ भन्ने कुरा सरले राखिसक्नु भएको छ। म यतातिर जान चाहन्न। सरको कुरासँग मेरो पनि धेरै सहमति छ। अझ मलाई त नारायण दाई र टङ्क दाईको सुनेपछि अनि मैले थप केही मेरा जिज्ञासा सहित आफ्ना कुराहरू राख्न पाए हुन्थ्यो भन्ने लागेको थियो। मलाई तपाईँले सुरुमै समय दिनुभयो, त्यसैले कति कुराहरू छुट्न सक्छन्। यसलाई पनि म अहिले नै त्यो एउटा रिजर्भेसन राख्दै मेरा केही कुराहरू यहाँ म सेयर गर्न चाहन्छु। खास गरी मैले के देख्छु भने
हामीले हिजोदेखि नै भन्ने गर्थ्यौँ कि दल भन्ने बित्तिकै त्यसका निश्चित संस्थागत आधारहरू हुन्छन्। त्यो संस्थागत आधारले नै दलले चाहिँ आफ्नो एउटा क्रियाशीलता समाजमा निर्माण गर्छ। त्यो क्रियाशीलता निर्माण गर्न उसँग निश्चित राजनीतिक उद्देश्य हुने गर्छ। त्यही राजनीतिक उद्देश्यलाई कहिलेकाहीँ हामी दर्शन पनि भन्छौँ, सिद्धान्त पनि भन्छौँ। त्यो राजनीतिक उद्देश्य एउटा सर्टेन संस्थागत आधारभित्र सीमित रहन्छ। कम्युनिस्ट पार्टीको कुरा गर्दा कम्युनिस्ट पार्टीका निश्चित दर्शनहरू, त्यो दर्शन सँगसँगै कम्युनिस्ट पार्टीले आफ्ना निश्चित दर्शनलाई आदर्शको रूपमा व्याख्या गर्यो र त्यो आदर्श सँगसँगै कम्युनिस्ट पार्टीले आफ्ना निश्चित कार्ययोजनाहरू जनताको बीचमा लिएर गयो। कहिलेकाहीँ खास गरी यो राजनीतिक उद्देश्य प्राप्तिका लागि राजनीतिक एजेन्डाहरू नै अगाडि सार्यो भने कहिलेकाहीँ राजनीतिक उद्देश्य प्राप्तिका लागि सामाजिक एजेन्डाहरूलाई पनि बोक्ने काम गर्यो। त्यसैले मलाई के लाग्छ भन्दा नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टी किन बढी महत्त्वपूर्ण बन्यो, किन बढी प्राथमिकतामा आयो, जबकि विश्वमा कम्युनिस्ट आन्दोलन एक ढङ्गले सेटब्याक खाइरहेको अवस्थामा पनि नेपालमा कम्युनिस्टहरू प्रतिको आकर्षण किन जन्मियो भन्दा हामीले त्यसलाई चाहिँ खास गरी यो आयामहरूको डाइमेन्सनल आइडेन्टिफिकेसन भनेर भन्छ। तपाईले जब कुनै काम गर्नुहुन्छ त्यो काम गर्दाखेरि त्यसले कस्तो खालको आयाम चाहिँ क्रिएट गर्छ भन्ने कुरामा हिजो चाहिँ कम्युनिस्टहरू बढी के थिए भन्दा खोजी गर्ने गर्थे। त्यसले गर्दा उनीहरू बढी अध्ययन गर्थे, अध्ययनका आधारमा निचोड निकाल्थे, त्यसले कस्तो भोलि चाहिँ परिणामहरू प्राप्त गर्छ, त्यसले कुन खालको अवस्था क्रिएट गर्छ भन्ने कुराका बारेमा बढी ध्यान दिन्थे। त्यसकारण पनि कम्युनिस्टहरू प्रतिको आकर्षण हाम्रो सन्दर्भमा हामी समाजका सबैभन्दा बढी सीमान्त अनि वर्गीय हिसाबले तल्लो तहमा रहेको समुदायमा गएर त्यहाँको अध्ययन गरेर उनीहरूको आवश्यकतालाई बोध गर्दै त्यसलाई राजनीतिक मुद्दा बनाउँदै अगाडि आउँथ्यौँ, जसका कारण के भयो त भन्दा कम्युनिस्टहरूप्रतिको आकर्षण चाहिँ अझ बढी बढ्यो। तर अहिले मलाई के लाग्छ भन्दा सामान्यतया मैले एउटा राजनीतिक समाजशास्त्रको हिसाबले हेर्दा हामीले जब निर्वाचनले नै हामीलाई प्रतिस्पर्धी बनाउँछ भन्ने कुरा चाहिँ बोध गर्यौँ, त्यो निर्वाचनलाई हामीले एउटा पद्धतिको रूपमा विकास गर्यौँ जसलाई हामीले लोकतन्त्रको एउटा महत्त्वपूर्ण उद्देश्य प्राप्तिको एउटा कार्यनीतिक उद्देश्य प्राप्तिको एउटा आधार बनायौँ। निर्वाचनमुखी सोचले के गरिदियो भन्दा पदीय जिम्मेवारीहरूलाई महत्त्वपूर्ण ठान्न थाल्यो, पदीय जिम्मेवारीलाई प्राथमिकता दिन थाल्यो, जसको कारण के भयो त भन्दा कुन खालको संस्कृति अब राजनीतिमा चाहिन्छ भन्ने कुराका छलफलहरू चाहिँ कमजोर हुन थाले। किनकि हामी बढी निर्वाचनमुखी भयौँ। निर्वाचनमा गएर प्रतिस्पर्धा मात्रै होइन, जसरी पनि निर्वाचन जित्नुपर्छ भन्ने खालको सोचले हामीलाई के बनायो भन्दा कुन खालको राजनीतिक संस्कृति आवश्यक छ र कुन खालको भ्यालु सिस्टम हामीले राजनीतिमा विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ कमजोर हुन थाल्यो। किनकि प्रतिस्पर्धा गर्ने अरू दलहरूको कार्यशैली जस्तो छ, हामीले पनि त्यही खालको कार्यशैली र त्यही खालको दक्षता नै हाम्रो दक्षता हो भनेर बुझ्न थाल्यौँ भन्ने लाग्छ मलाई। तर त्यति हुँदाहुँदै पनि कम्युनिस्टहरूसँग निश्चित ती खालका अवस्था रहँदै पनि आज पनि कम्युनिस्टहरूप्रति आकर्षण भयो। जस्तो 74 सालको चुनावमा हामीले चाहिँ बहुमत प्राप्त गर्यौँ। त्यो किन त भन्दाखेरि सबैभन्दा पहिला कम्युनिस्टहरूसँग दुईटा खालको चाहिँ विश्वास जनतासँग थियो। एउटा भनेको यिनीहरूले नागरिक अधिकारका बारेमा स्पष्ट कुरा राख्न सक्छन्, नागरिक अधिकारको बारेमा यिनीहरू बोल्न सक्छन्। दोस्रो कुरा भनेको के भन्दा यिनीहरू अरू पार्टीहरूसँग पनि अलायन्स गरेर अरू पार्टीको पनि विश्वास जितेर अगाडि जान सक्छन्, किनकि यिनीहरूले जनमतको कदर गर्न सक्छन् भन्ने विश्वास थियो। त्यही विश्वासले हामीलाई चाहिँ विजय गराउने अवस्था चाहिँ सिर्जना भयो खास कम्युनिस्टहरूलाई। र मैले यहाँ उठाउन खोजेको के हो भने खास गरी दलहरूले हिजो हामीले अरू देशको अध्ययन गर्दा पनि के देख्छौँ भन्दा 1950 र 60 को बीचलाई हेऱ्यौँ भने सैद्धान्तिक दृष्टिकोणहरू खास गरी बटम अप एप्रोचबाट विकास भए। तलबाट विचारहरू लिने र माथि त्यसलाई सैद्धान्तिकृत गर्ने काम गरियो भने 70 पछि के देखिन्छ भन्दा टप डाउन एप्रोच चाहिँ बढी प्रभावकारी
पार्टी सिस्टमले डाइनामिक गराउन सक्छ, गतिशील बनाउन सक्छ, त्यति बेला बल्ल पार्टी सिस्टम चाहिँ प्रभावकारी हुन्छ भन्ने खालको अध्ययनले बोल्ने कारण हामीले पनि के कुरालाई, कम्युनिस्टहरूले पनि के कुरालाई स्वीकार गरे भन्दा डाइनामिक पार्टी सिस्टम भित्र कम्युनिस्टहरूको प्रवेश हुने कुराले जनमतलाई बढी उजागर गर्न सकिन्छ भन्ने कुराका आधारमा कम्युनिस्टहरू खास गरी निर्वाचनलाई नै प्रमुख एउटा कार्यनीति बनाएर अगाडि बढिसके पछाडि के देख्यो त भन्दा अहिले मलाई के लाग्छ भन्दा खास गरी राजनीतिभित्र राजनीति सम्बन्ध हो कि शक्ति हो भनेर प्रश्न गरियो भने अहिलेको हाम्रो कार्यशैलीले के देखाइरहेछ भन्दा राजनीति शक्ति हो। तर हामीले हिजो भन्ने के भन्दा राजनीति सम्बन्ध पनि हो। जबसम्म हामीले राजनीतिलाई जनतासँगको प्रत्यक्ष सम्बन्धका आधारमा विकास गर्न सक्दैनौँ, प्रत्यक्ष सम्बन्ध भन्नाले उनीहरूका मुद्दालाई जब राजनीतिले समेट्न सक्दैन त्यति बेला राजनीति एउटा एलिटहरूको बिचमा मात्रै पुग्छ, एलिटिस्टहरूको सोचका रूपमा मात्रै विकास हुन्छ। र आज हामी के देख्दैछौँ भन्दा हामीले पनि कतै आफूलाई सम्भ्रान्त बनाउने हिसाबले मात्रै सोच्यौँ कि हामीले जनतासँगको सम्बन्धलाई कसरी जीवित गराउने भन्ने कुरामा ध्यान दिन सकेनौँ कि जब हामी पावरमा जान्छौँ त्यति बेला, जब हामी शक्तिशाली भयौँ भन्ने ठान्छौँ त्यति बेला हामीले जनतासँगको सम्बन्धको परिभाषालाई अलिक कमजोर देख्ने, तर निर्वाचनमा जाँदा चाहिँ फेरि हामी जनतासँगको सम्बन्धलाई अत्यन्त मजबुत बनाउनुपर्छ भन्ने कुरा बोध गर्ने। त्यसले गर्दा मलाई के लाग्छ भन्दा निर्वाचनलाई आन्दोलनको एउटा पाटो मानिरहेको छ अहिलेको सन्दर्भमा हेर्दा, तर निर्वाचन पछाडि जब जिम्मेवारीमा आउने बेलामा चाहिँ आन्दोलनको पाटोको रूपमा जनतासँग बोलेका कमिटमेन्ट गरेका कुराहरू चाहिँ कता कता कमजोर भइरहेको र त्यसले चाहिँ अलिकति व्यक्तिले जब जितेर आइसके पछाडि व्यक्तिमा विकास हुने व्यक्ति प्रधान सोचले चाहिँ सङ्गठनको एउटा जुन जिम्मेवारी हो, सङ्गठनले जुन खालको एउटा चाहिँ नेतृत्व गर्नुपर्ने हो त्यो कुरालाई कतै कमजोर बनाइरहेको हो कि भन्ने पनि मलाई लाग्छ। र मैले यहाँ उठाउन खोजेको के हो भन्दा खास गरी पार्टी भनेको एक्जिक्युटिभ पोलिटिकल अफिस पनि हो। जति बेला चाहिँ त्यहाँ एक्जिक्युट गर्न सक्ने खालको फङ्सनल मात्रै होइन, अघि पिताम्बर सरले भन्नुभयो जस्तै फरक खालका विविध खालका सामाजिक व्यक्तित्वहरूसँगको परामर्श र उनीहरूले दिएका विचारहरूका आधारमा मन्थन गर्ने एउटा जब चाहिँ दलहरूले त्यो खालको एउटा अवस्था सिर्जना गर्न सक्दैनन् त्यति बेलासम्म के हुन्छ भन्दा निश्चित व्यक्तिहरूको घेराबाट मात्रै पार्टीहरू सञ्चालित हुन सक्छन्। त्यसले गर्दा आजको सन्दर्भमा दल कस्तो हुने त भन्दाखेरि मलाई के लाग्छ भन्दा खास गरी दलको सम्बन्धमा तीनटा खालका सोचहरू विकास भएको देख्छु मैले। एउटा के हो भन्दा हामीले जस्तो हाम्रो कम्युनिस्ट पार्टी त कार्यक्रममा आधारित हुन्छ, जहिले पनि कम्युनिस्ट पार्टी कार्यक्रममा आधारित हुन्छ भने यसले निश्चित पोलिटिकल आइडियोलोजीलाई चाहिँ विकास गरेको हुन्छ। र आज पनि हामी भनिरहेका छौँ हामी मार्क्सवाद, आज मार्क्सवाद मात्रै होइन हामीले के भनेका छौँ भन्दा संविधानलाई अङ्गीकार गरेर हामीले बनाएको संविधान सभाले बनाएको संविधानद्वारा हामी निर्देशित हुन्छौँ भनेका छौँ। र त्यो संविधान खास गरी लोकतान्त्रिक गणतन्त्र, समावेशी र तपाईँ लोक कल्याणकारी राज्य स्थापना गर्ने गरी र समाजवाद उन्मुख राज्य भनेर जुन हामीले भनिरहेछौँ त्यो हाम्रो प्रोग्राम हो भने त्यो प्रोग्राममा आधारित भएर आज सबै दलहरू अगाडि बढ्नु पर्यो। कम्युनिस्ट पार्टी मात्रै होइन, आज जसले संविधान निर्माणमा भूमिका खेले र त्यो संविधानलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने कम्युनिस्ट पार्टीहरू सबै त्यो विचारबाट चाहिँ निर्देशित हुनु पर्यो। र हामी कम्युनिस्ट पार्टी एकातिर त्यो विचारबाट पनि निर्देशित हुन जरुरी छ, अर्कोतिर हाम्रो घोषणापत्र र जनतासँग गरेको कमिटमेन्टलाई पनि हामीले चाहिँ मध्यनजर गर्न जरुरी छ। र त्यो कुरालाई चाहिँ अलिकति कमी देखिएको हो कि भन्ने मलाई लाग्छ। र मैले देखेको चाहिँ के हो भन्दा पोलिटिकल आइडियोलोजी जहिले पनि तीनटा कुराले निर्माण गर्छ। एउटा भनेको जस्तो हामीले पनि हिजो चाहे हामी ऐतिहासिक भौतिकवादको कुरा गरौँ तर हामीले के भन्यौँ भन्दा समाज मोडर्न हुनुपर्छ अथवा हिजोको कतिपय ट्रेडिसनल एप्रोचहरूको परिवर्तन गर्न सकेनौँ भने हामीले कतिपय संस्कृतिहरू जुन हाम्रा लागि जीवन सञ्चालनका लागि अथवा राज्य सञ्चालनका लागि बाधक छन् भने तिनीहरूलाई पनि आधुनिकीकरण गर्दै जानुपर्छ भन्ने एउटा सोच। दोस्रो कुरा भनेको खास गरी संस्थागत विकास गर्दै जानुपर्छ। जबसम्म हामी प्रणालीहरूलाई डेमोक्रेटाइज गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले राजनीतिलाई स्थापित गर्न सक्दैनौँ भन्ने मान्यता। र अर्को भनेको स्ट्याटिस्ट, यो तीनटा मान्यताले चाहिँ राजनीतिलाई जहिले पनि के गर्छ भन्दा निर्देशित गर्छ र त्यही मान्यताका आधारमा हाम्रा आइडियोलोजीहरू चाहिँ विकास हुन्छन्। त्यसकारण मलाई के लाग्छ भन्दा अहिलेको हाम्रो पार्टी एकीकरण भइसके पछाडि मैले के च्यालेन्जहरू देखेको छु। त्यो च्यालेन्ज भनेको के हो भन्दा एउटा भनेको
खास गरी नेकपा हिजोको नेकपा एमाले जसले एकातिर पोलिटिकल क्लिभेजेसलाई पनि आफ्नो इस्यु बनायो भने अर्कोतिर सोसल क्लिभेजेसलाई पनि आफ्नो इस्यु बनायो। उनले पावरका लागि पोलिटिक्समा जानुपर्छ भन्ने कुरा हिजोको उसको जति बेला ऊ नेकपा माले थियो त्यति बेला शक्तिका लागि राजनीति भन्दा पनि शक्ति सम्बन्ध अनि राजनीति अथवा राजनीति सम्बन्ध र शक्ति चाहिँ तेस्रो कुराका आधारमा उसले व्याख्या गर्यो। तर पछाडि जब हामी निर्वाचनमा गयौं त्यस पछाडि निर्वाचनको मोडललाई हामीले स्वीकार गरिसके पछाडि के देख्यो भन्दा शक्ति राजनीति अनि सम्बन्ध चाहिँ कहाँ आयो त भन्दा तेस्रो प्राथमिकतामा आयो। जसको कारण के भयो भन्दा समाजसँगका आजसम्म हेर्दा चाहिँ हामीले के देख्दैनौँ भन्दा तपाईँ त्यो समाजसँगको सम्बन्ध टुटेको छैन। तर त्यो समाजसँगको सम्बन्ध टुटेको छैन भनिरहँदा पनि हाम्रो कल्चर चाहिँ संस्कृति चाहिँ केमा निर्भर हुन थाल्यो जनसङ्गठनभित्र पार्टीभित्र भन्दा बढी चाहिँ हामी आर्थिक हिसाबले अथवा इकोनोमिक डाइमेन्सनहरूलाई बढी महत्त्व दिन थाल्यौँ। तर अरू इकोनोमिक डाइमेन्सनको कुरा गरिरहँदा पनि खास गरी जीवनशैलीसँग जोडेका कुराहरूलाई बढी हामी महत्त्व दिन थाल्यौँ। जीवनशैली भन्नुको मतलब कार्यकर्ताहरूको जीवनशैलीका कारण पनि कतिपय विवादहरू उठ्न थाले, नेताका जीवनशैलीका कुरा पनि विवादहरू उठ्न थाले। तर मैले अघि के भने भन्दा जबसम्म राजनीतिले जनतालाई आकर्षित गर्न सक्छ त्यो आकर्षित गरिरहँदा यस्ता कुराहरू गौण हुन पुग्दा रहेछन्। त्यसले गर्दा मलाई लागेको चाहिँ के भन्दा हामी धेरै निराश हुनुपर्ने ठाउँमा पुगेका छैनौँ अझै पनि, किनकि हिजोको हाम्रो जुन साख हामीले हिजो दिएको इमेज अहिले पनि जनताको बीचमा कायम छ। तर हामीसँगको जुन कार्यशैली छ खास गरी हिजोको माओवादी र हिजोको एमालेको जुन एउटा संस्कृति थियो त्यो संस्कृति चाहिँ दुईटाको बीचमा अलिकति फरक छ। किनकि एउटा शक्ति भनेको हिजो सङ्गठित हुँदै सङ्गठन गर्दै अनि शान्तिपूर्ण माध्यमबाट चाहिँ निर्वाचन प्रणाली मार्फत आफूलाई स्थापित गर्दै आयो, 48 सालदेखि नै स्थापित गर्दै आयो भने अर्को शक्ति विद्या दिदीलाई म अलिकति छोट्याउन अनुरोध गर्छु। मैले अब अन्त्य गरिहालेँ। अब माओवादीको कुरा गरिरहँदा अलि बढी पार्टी प्रधान सोच र त्यो सोच सँगसँगै उहाँले चाहिँ अलि बढी सामाजिक अघि मैले भने सामाजिक द्वन्द्वहरूलाई चाहिँ विषयवस्तु बनाउँदै त्यसपछि अलि सशस्त्र द्वन्द्वको कुरालाई चाहिँ महत्त्व दिँदै र शान्तिपूर्ण कुरालाई यो तपाईँ संविधान निर्माणको प्रक्रियादेखि स्वीकार गरे पनि उहाँहरूसँग अलिकति रिभोल्युसनरी एस्पेक्ट भएको र यता चाहिँ अलिकति इभोल्युसनरी एस्पेक्ट दुईटा चाहिँ एस्पेक्टको बीचमा पनि केही भिन्नता रह्यो कि त्यसका कारण पनि केही समस्या आयो कि भन्ने मलाई लाग्छ। त्यसकारण मैले उठाउन खोजेको के हो भन्दा खास गरी समाजशास्त्रीय हिसाबले हामीले राजनीतिलाई बुझ्दाखेरि राजनीति के हो भन्दा राजनीति समाजसँगको सम्बन्ध हो। यो समाजसँगको सम्बन्धलाई नै शक्ति निर्माण गर्छ। त्यसैले जब समाजसँगको सम्बन्ध टुट्दै जान्छ त्यसले के गर्छ शक्तिलाई पनि कमजोर बनाउँदै जान्छ भन्ने कुरालाई बोध गरेर अगाडि बढ्यो भने मलाई लाग्छ फेरि पनि हामी आशावादिता जगाउँदै कम्युनिस्ट आन्दोलनलाई फेरि निर्माण गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ म जाहेर गर्न चाहन्छु। धन्यवाद। धन्यवाद विद्या भट्टराईज्यूलाई। अबको समय हामी नारायण ढकालतर्फ लाग्छौँ। नारायण ढकाल मैले सुरुमा पनि भने कि नेपालको वाम लोकतान्त्रिक आन्दोलनको त्यस्तो एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ जसले पार्टी सङ्गठन आन्दोलनको मोर्चामा मात्र होइन लेखनको मोर्चाबाट पनि यो आन्दोलनलाई धेरै योगदान दिनुभएको छ, धेरै मार्गनिर्देश गर्नुभएको छ। त्यसो हुँदाखेरि अहिलेको नेकपा भित्रको विवादलाई एउटा आन्दोलनको मोर्चाबाट यो समयसम्म आउनुभएको एउटा आन्दोलनकर्मी र एउटा लेखक विश्लेषकको तहबाट आज कसरी हेर्नुहुन्छ भन्ने कुरा उहाँले राखिदिनुहुनेछ। विशेष गरी हामीले टाइमलाई अलिकति म्यानेज गर्नुपर्ने हुन्छ। 10 देखि 12 मिनटभित्रमा नारायण ढकालले आफ्नो कुरा राख्नुहुनेछ। अबको समय नारायण ढकालको। अनम्युट गरिदिनु पर्ने भयो। अनम्युट नारायण दाइको अनम्युट अझै भएन। तपाईँले अनम्युट भन्नेमा थिच्नु पर्यो। बायाँतिर अनम्युट हुनुपर्छ त।
दाइको म्युट र अनम्युट त्यो माथि अनम्युट के गर्नु पर्यो? हेलो हेलो भयो? ल हजुर, अब मेरो अलि यो भाइरस साइरसले हो कि के हो, यो त्यति राम्ररी काम पनि गरिरहेको छैन, तथापि के सुनिया छ राम्ररी होइन? हजुर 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 पिताम्बर सर र यहाँ उपस्थित हुनुभएका अरू विद्वान मित्रहरू, कार्यकर्ता र नेता पनि हुनुहुन्छ र बाहिर फेरि फेसबुकबाट पनि हेरिराख्नु भएको रहेछ। सबैलाई मेरो चाहिँ एकदमै हार्दिक नमस्कार छ। मलाई चाहिँ सबभन्दा खुसी लागेको कुरा के हो भने पिताम्बर सरलाई धेरै भयो सुन्न पाएको थिइनँ, त्यो सुन्ने रहर पनि थियो र एकदम उत्कण्ठा थियो, त्यो उत्कण्ठा पुरा भयो। उहाँले एकदमै लामो त होइन तर भन्नुपर्ने चाहिँ मुख्य कुराहरू भनिसक्नु भएको छ। मैले जे कुरा जस्तो सोचिरहन्थेँ त्यो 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 लेभलमा त म सोच्न सक्दिनँ। उहाँको त्यो धेरै त्यो विद्वताको गहिराई धेरै माथि छ, तथापि उहाँले धेरै भनिसक्नु भएको छ। अनि पछि फेरि अब विद्याजीले पनि, मान्य विद्याले पनि धेरै राम्रो कुरा गरिसक्नु भएको छ। नेकपाको वर्तमान विवाद र नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य भन्ने विषयमा कुरा राख्दाखेरि चाहिँ म साहित्यकार पनि भएको र विगतमा केही पार्टीको कार्यकर्ता पनि भएको हिसाब किताबले त्यसको दुवै कुरा मिसाएर छोटकरीमा भन्छु जस्तो मलाई लागिरहेको छ। मलाई कस्तो लाग्छ भन्दाखेरि मैले 3 वर्ष अगाडि पिताम्बर सरलाई थाहा छ र धेरै अरू साथीहरूलाई पनि थाहा छ होला, 3 वर्ष अगाडि हजुर सुनिया छ? ठिक छ दाइ, ठिक छ। 3 वर्ष अगाडि माइलको बाटो भन्ने उपन्यास लेख्दाखेरि त्यहाँ एउटा पञ्चतन्त्रको कथाको एउटा चाहिँ मैले उद्धृत गरेको थिएँ। कोही साथीहरूको अनम्युट छ भने म्युट गरिदिनु होला, अलिक यहाँ डिस्टर्ब आयो। डिस्टर्ब आएको पक्नु छ, यहाँ हेरिरहेको छु मैले। मेरो अलिकति त्यो डबल के त्यसको चाहिँ छाया अलि यो भाइरसले हो कि केले हो त्यति राम्रो दृश्य देखिएको छैन। तपाईँहरूलाई कस्तो छ? आवाज ठिक छ? पिताम्बर सरको चाहिँ अलिकति त्यो दृश्य मात्रै हाउभाउ मात्र सुने, आवाज सुन्न सकेको छैन, त्यो अनम्युट होला सायद। अरू कुराहरू त अब यो टेक्नोलोजी चाहिँ कहाँनिर हो के कसो हो भन्ने कुराले मात्र हो। अच्छा, कुरा अगाडि बढाउँ। हजुर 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 दाइ, अगाडि बढाउनुहोस्। 3 वर्ष अगाडि मैले चाहिँ 1000 माइलको बाटो लेख्दाखेरि एउटा कथालाई उद्धृत गरेको थिएँ। त्यो पञ्चतन्त्रको कथा थियो। त्यो कथा अब धेरै साथी पढ्नुभएका मित्रहरूलाई र विशेष गरी हाम्रो पिताम्बर सर त्यस बेला मेरो चाहिँ किताबको मुख्य वक्ता पनि हुनुहुन्थ्यो, उहाँलाई धेरै त्यो कुरा म सम्झाउनु पर्दैन। मैले त्यहाँ के थियो भन्दाखेरि त्यो मैले उद्धृत गरेको कथा चाहिँ भारुण्ड नामको एउटा चरा थियो, कुनै समुद्रको किनारमा त्यो चाहिँ बस्थ्यो। त्यसको त्यो चराको चाहिँ शरीर चाहिँ एउटै थियो, तर त्यसको चाहिँ घाँटी र त्यसको टाउको चाहिँ दुईटा थियो। अनि तिनीहरू अब राम्रै जीवन बिताइराखेका थिए। एक दिन समुद्रको किनारमा एउटा असाध्यै मिठो र एकदम अमृतमय फल आयो। त्यो देखेपछि चाहिँ एउटा टाउकोले त्यो देखेपछि बडा उत्साहित भएर त्यो फल खायो। खाएपछि उसले आफ्नो प्रतिक्रिया के दियो भन्दाखेरि आहा यस्तो किसिमको फल हामीलाई त्यो त ईश्वरले पठाएको होला है भनेर भन्यो। तर अर्को टाउकोलाई चाहिँ त्यो कुरा चित्त बुझेन। उसले के गर्यो भन्दाखेरि त्यत्रो फल तैँले खाइस् र स्वाद लिइस्, अब यो त वास्तवमा चाहिँ मलाई चाहिँ त्यो किसिमको अनुभवबाट मलाई वञ्चित गरिस्, त्यसकारण म चाहिँ तँसित चाहिँ म असन्तुष्ट छु भन्यो। एकदमै झगडा गर्यो। अनि अब यसले त्यो जुन टाउको छ खाने त्यसले के भन्यो भन्दाखेरि आखिर हाम्रो पेट त एउटै हो नि, हामीले फल आखिर चाहिँ खाए पनि मैले खाए पनि त पुग्ने त तिमीलाई र मलाई दुवैलाई लाग्ने हो, त्यो के बिग्रिया छ र भन्यो। तर उसले मानेन। अनि भोलिपल्टको दिन चाहिँ के भएछ भन्दाखेरि त्यही समुद्रमा फेरि एउटा अर्को किसिमको फल आएको रहेछ। त्यो चाहिँ
ले भरिएको थियो। त्यो अर्को टाउकोलाई पनि थाहा थियो, अर्कोलाई पनि थाहा थियो, तर उसले रिसका निम्ति उसले चाहिँ त्यो फल खाइदियो। त्यो फल खाइदिएपछि चाहिँ आखिर त्यो भारुण्ड नामको चरा मर्यो। मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ पुरानो सङ्केत हो। आचार्य अब पण्डित विष्णु शर्माले कुनै जमानामा त्यो धेरै अगाडि, अब त्यो कयौँ धेरै शताब्दी अगाडि गरिरहेको जुन एउटा चाहिँ कथाको जुन सङ्केत हो, त्यो सङ्केत चाहिँ अहिलेको नेकपाको झगडासित मिलेको जस्तो मलाई लाग्छ। किन मिलेको जस्तो लाग्छ भन्दाखेरि यसको एकता, जस्तो अघि अलिकति प्रतिक्रिया पनि व्यक्त गरौँ। अघि पिताम्बर सरले के भन्नुभयो भन्दाखेरि यसका धेरै सम्भावनाहरू थिए। तिनै सम्भावनाहरू देखेर हामी धेरै मानिसहरू जो चाहिँ कार्यकर्ता थियौँ, लगभग चाहिँ किनारा लागिसकेका थियौँ। अब यो भोट माग्नु पनि वास्तवमा नैतिक रूपले चाहिँ यो आन्दोलनको निम्ति चाहिँ धेरै नराम्रो हुन्छ भन्ने अवस्थामा पुगिसकेको अवस्थामा पनि हामीहरूले चाहिँ त्यो आन्दोलनमा फेरि चाहिँ अब केही राम्रो हुन्छ कि होला, किनभने ठुलो सम्भावना हो सरले भने जस्तै भनेर हामी लाग्यौँ। तर अहिले आएर बुझ्दाखेरि के देखियो भन्दाखेरि त्यो एकता जसरी अहिलेको चाहिँ जुन खटपट छ, जुन किसिमको विवाद छ, त्यो विवादको जमिनमा कुनै सिद्धान्त वा विचार अथवा राजनीति केही पनि छैन भने जस्तै त्यो एकताको बेलामा पनि त्यो एकता पनि त्यसरी नै भएको जस्तो चाहिँ अहिले मलाई अनुभव हुन लागेको छ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो एकता चाहिँ यस्तो किसिमको रहस्यमय तरिकाले आएको थियो त्यस बेला पनि। अब एकतै आइसकेपछि अब त्यसको रहस्यका बारेमा धेरै प्रश्नहरू गर्नु त्यस बेला सान्दर्भिक पनि थिएन। त्यसैले चाहिँ ती सन्दर्भहरू त्यस बेला त्यत्तिकै थाती राखेर चुनावी अभियानमा गएँ। मैले बारम्बार भन्ने गरेको छु, मेरो चुनावी अभियान भने चाहिँ पहिले एकचोटि सांसद भएको हुनाले अहिलेका अभियानहरूमा अनि भएका आमसभाहरूमा मञ्चमा आसन ग्रहण गर्नु। अब त्यो किनभने त्यो वक्ताहरूलाई अरूलाई भाग पुग्दैन। अनि फेरि अर्को कुरा के छ भने पार्टीभित्र यस्तो धेरै ठुलो चर्को गुटबन्दी छ कि अनि अब अर्को गुटको पर्यो भनेदेखि त उनीहरूले मलाई वक्ताको रूपमा पनि राख्दैनन्। त्यो हिसाब किताबले भए पनि अब जेसुकै होस् म त्यो आन्दोलनमा लागेको थिएँ। र अहिले आएर यो विवादको जडलाई यदि चाहिँ वास्तवमा ठम्याउँदा मेरो चाहिँ हिजो म कार्यकर्ता भएको हैसियतले, हिजो जुन ढङ्गले म कार्यकर्ता थिएँ र विभिन्न किसिमको उतार चढावहरूबाट गुज्रदै पनि आएँ, त्यसरी हेर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलन सँगै कम्युनिस्ट आन्दोलनलाई यो विश्व कम्युनिस्ट आन्दोलनको रिभ्यूको पनि प्रश्नहरू होला। मैले कतिपय ठाउँहरूमा आफ्नो त्यस सम्बन्धको ज्ञानको गहिराई नभए पनि केही प्रश्नहरू मैले चाहिँ त्यस बेला उठाउँदै आएको छु, पहिले विगतमा पनि उठाएको छु। तर नेपाली कम्युनिस्ट आन्दोलनको सीमावलोकनको विषय पनि धेरै ठुलो एउटा विषय होला जस्तो मलाई लागिरहेछ। त्यो सीमावलोकन हुन त पुष्पलालले 18 वर्षको सीमावलोकन भनेर कम्युनिस्ट पार्टीको स्थापना भन्दा पछि उहाँले चाहिँ 18 वर्षपछि अर्को पार्टीलाई फेरि पुनर्संरचना गर्ने बेलामा गर्नुभएको छ। तर त्यो नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार थिएन। त्यसभित्र असहमत राख्नेहरू थुप्रै थिए। त्यसपछि सीमावलोकनै नभने पनि मोहन विक्रम सिंह अथवा त्यस बेला न्युक्लियस भयो, केन्द्रीय न्युक्लियस भयो। पछि आएर चाहिँ अब झापा मुभमेन्टको चाहिँ जुन एउटा कोअर्डिनेसन केन्द्रको चाहिँ त्यसले पनि आफ्नो किसिमको सीमावलोकन गर्यो। चौथो महाधिवेशन अर्को एउटा धाराको रूपमा रह्यो। अब त्यसको हुँदा चाहिँ अब कोअर्डिनेसन केन्द्र एमाले हुँदै अहिले यहाँसम्म आयो। अब चौथो महाधिवेशनका विभिन्न धारा उपधारा हुँदै आए। यो किसिमको जुन एउटा चाहिँ सीमावलोकनका आधारहरू चाहिँ हिजो पनि देख्दाखेरि सैद्धान्तिक जस्तो देखिए तापनि ती सिद्धान्तको जगमा थिएनन् कि भन्ने मलाई चाहिँ शङ्का लागिरहेछ। जस्तो के शङ्का मलाई लाग्छ भन्दाखेरि हामीहरूले हिजो चाहिँ अब कहिले राष्ट्रिय जनवाद, कहिले नयाँ जनवाद, विभिन्न कुराहरू भन्दै आयौँ। तर हामीले भनेका कुराहरू चाहिँ हिजो पनि के थियो भन्दाखेरि एउटा चाहिँ कुरा के भने पञ्चायतलाई फाल्ने, पञ्चायतलाई सिद्ध्याउने कुरामा बाहेक अन्य चाहिँ भोलि हुने राज्य व्यवस्थामा हाम्रो चाहिँ वास्तवमा चाहिँ हाम्रो विचार के हो भन्ने विषयमा चाहिँ हामी धेरै कुराहरूमा अस्पष्ट चाहिँ रह्यौँ भन्ने मलाई अहिले पनि लागिरहन्छ। त्यो अस्पष्टता चाहिँ 2046 पछि
को आन्दोलन नारायण दाईको भिडियो अफ भयो, भिडियो अन गरिदिनु होला। पाउनुहोस् है, भिडियो अन गर्ने यहाँ तरिका पनि मलाई थाहा भएन। अब चाहिँ यहाँ मेरो त्यो भाइरसले नै काम गरिरहेछ। आवाज भयो, आयो? अब हेर्नुहोस् त्यो के हो भन्दाखेरि 46 को परिवर्तन पश्चात नै मलाई के फिल भयो भन्दाखेरि हामीहरू सिद्धान्तको रूपमा धेरै एउटा त्रुटिहरू र वास्तवमा आफ्नै देशको चाहिँ विशेषताको बारेमा हाम्रा चाहिँ अल्पज्ञानहरू धेरै रहेछन् भन्ने एउटा कार्यकर्ताको हैसियतले मलाई चाहिँ अनुभव भयो र मैले चाहिँ आफ्नो प्रतिवादको कुराहरू आफ्नो साहित्यमा मैले लेख्दै आएँ। र बिचमा चाहिँ ठुल्ठुलो जस्तो कि माओवादी आन्दोलन सुरु भइसकेपछि पनि यतातिर चाहिँ एमालेको एउटा वृत्तभित्र चाहिँ धेरै राजनीति खोज्ने वा नखोज्ने विषयमा पनि विवाद चलिरहेको हो र त्यो विवादको बेलामा चाहिँ म मालेको लाई पुनर्गठन गर्नुपर्छ, त्यसलाई चाहिँ बनाउनुपर्छ भन्ने हिसाब किताबले पनि लागेको एउटा कार्यकर्ता हुँ। र यी कुराहरू मैले किन जोड्दैछु भन्दाखेरि बिचमा चाहिँ अब हामीले एमालेले राजनीति छोड्यो भन्ने कुरा गरिसकेपछि फेरि हामी मालेतिर लागियो, तर मालेले पनि वास्तवमा त्यो स्वभाव देखाएन। मलाई कस्तो लाग्यो भन्दाखेरि मालेलाई हिजो माथिबाट आइडियोलगको कुरा गर्ने हो भने त कि तल कतिपय कार्यकर्ताहरूले पनि विचारहरू दिएका थिए, तर माथि नेतृत्व पङ्क्तिले चाहिँ त्यसलाई लगभग चाहिँ जुवाको खालमा राखिएको चाहिँ जुन घप्पुमा राखिएको कुनै एउटा वस्तु जस्तो किसिमले व्यवहार गर्यो भन्ने लागेर हामीहरू केही साथीहरू मिलेर तेस्रो धार भन्ने जस्तो पनि हामीले गऱ्यौँ। अब हुन त तेस्रो धारको चाहिँ असामयिक त्यो 1 वर्ष जति पनि चलेन, त्यसको चाहिँ त्यो एउटा साहित्यमा सालोमन ग्रुन्डे भन्ने छ, त्यो 7 दिन बाँच्यो भन्ने भने जस्तै त्यो पनि आइतबार जन्म्यो अनि त्यसपछि फेरि शनिबार चाहिँ मर्यो भने जस्तै हाम्रो चाहिँ 1 वर्ष पनि त्यो लागेन। तर तेस्रो धारले केही महत्त्वपूर्ण कुराहरू उठाउन खोजेको थियो, जो चाहिँ नेपाली समाजका गतिरोधहरू, नेपाली राजनीतिका गतिरोधहरू, सङ्गठनको सम्बन्धमा पनि र विचारको सम्बन्धमा, कार्यक्रमको विचारको र राजनीतिको सन्दर्भमा पनि केही कुराहरू त्यसले गर्न खोजेको थियो। त्यसमा चाहिँ घनश्याम भुषाल विशेष गरी हरिरोगका उहाँहरू चाहिँ लागिराख्नु भएको थियो र उहाँहरूले चाहिँ एउटा नेपाली कम्युनिस्ट आन्दोलनमा रहेको एउटा अन्धविश्वासलाई उहाँहरूले चाहिँ तोड्नलाई, खास गरी नेपाली समाजको चरित्रको बारेमा केही अध्ययन गर्ने कुराहरूलाई उहाँहरूले अगाडि ल्याउनु भयो। त्यसपछि त्यो आन्दोलन पनि सकियो अनि पछि चाहिँ हामी त्यो आन्दोलनमा रहेका मान्छेहरू फेरि अब इतिहासको त्यो चाहिँ अब मिथ अफ सिसिफस भने जस्तै टाकुरोमा पुगेर फेरि फेदमा आउने जुन एउटा नियतिले हामी ग्रस्त थियौँ, हामी फेरि चाहिँ एमाले आन्दोलनमा जोडियौँ। र कुरा के देख्छु भन्दाखेरि अहिले यो सबै कुराहरू मैले किन उठाइरहेको छु भन्दाखेरि त्यो चाहिँ हाम्रो एउटा एकदमै सानो र अध्ययनको हिसाब किताबले पनि सबै हिसाब किताबले सानो एउटा चाहिँ दायराभित्र क्षितिजभित्र रहेर पनि हामीहरू के खोजिरहेका थियौँ भन्दाखेरि यो आन्दोलन कम्युनिस्ट आन्दोलन वा वामपन्थी आन्दोलन जे भनौँ, यो आन्दोलन वैचारिक होस्, यो आन्दोलन नैतिक होस्, होइन, यो आन्दोलनले वास्तवमा जनतासितको तादात्म्यता जुन जनतासितको जुन त्यसको चाहिँ प्रेम छ त्यसलाई चाहिँ निरन्तरता दियोस् भन्ने हामीलाई लागिरहेको थियो। र हामीलाई लागेको कुरा के पनि थियो भन्दाखेरि हामी चाहिँ जस्तो कि अब कहीँ मार्क्सले एकचोटि भने मलाई चाहिँ सम्झना छ, यो टङ्ककारीजीलाई बढ्दा थाहा छ, यो 18th ब्रुमेरमा चाहिँ कतैतिर भने हो कि जस्तो लाग्छ मलाई, सबै सत्ता परिवर्तनहरूले पुरानो सत्तालाई चाहिँ ध्वंस गर्नुपर्ने, म त फेरि अहिले ध्वंस भन्दिनँ, अरू त्यसलाई शब्द अलि अर्को शब्द पनि खोज्नु पर्ला जस्तो लाग्छ, ध्वंस गर्नुपर्ने, तर ती सबै परिवर्तनहरूले पुरानो सत्तालाई पुरस्कृत गरे भने जस्तै चाहिँ अब हामी 46 सालदेखि नै वास्तवमा हामी पुरानै सत्ताभित्र, पुरानै किसिमको सोचभित्र, पुरानै अब जस्तो अब अघि सरले भने जस्तै राष्ट्रियताको कुरा पुरानो, विकासको कुरा पुरानो, होइन, अनि जस्तै सङ्घीयताको कुरा पुरानो, अहिले जुन हामीले सङ्घीयता भनिरहेछौँ त्यो त पुरानो सङ्घीयता, पुरानो जुन विकास क्षेत्र र त्यसमा धेरै फरक पनि देखिँदैन अहिलेसम्म पनि। अनि अर्को कुरा के भन्दाखेरि अहिले हामी जुन किसिमको हाम्रो चाहिँ देशभित्रको जुन एउटा स्ट्रेन्थ छ, जनताहरूको चाहिँ जुन एउटा रङ्गहरूमा विभाजित जनताहरूको जुन शक्ति छ त्यो शक्तिलाई सम्बोधन गर्न सके पनि देखिँदैन। त्यसपछि भनौँ न अरू किसिमका कुराहरू, त्यो धेरै कुराहरू छन् त्यसमा। त्यसमध्ये चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पार्टी बिल्डिङको, पार्टी निर्माणमा चाहिँ के गरियो भन्दाखेरि यो पहिलेदेखिकै यो रूढिग्रस्त कुराहरूलाई हामीले लग्यौँ।
लेनिनले त्यो कुरा भन्नुभयो, उहाँको मनसाय राम्रै थियो होला, तर स्टालिनले त्यसलाई चाहिँ वास्तवमा आफ्नो स्वार्थको निम्ति नारायण प्रयोग दाइको गर्नुभयो। हजुर, नारायण दाइको भिडियो फेरि अफ भयो अनि अलिकति भिडियो अन गर्दै अलिकति छुट्याउने प्रयास पनि गरौँ होला अब। मैले अब छुट्याउनै लागेको छु। बरु भिडियो चाहिँ अब नदेखिए पनि वास्तवमा यहाँ मैले भिडियो चाहिँ किनभने यहाँनिर आइरहेछ, त्यो तपाईँहरूले के भयो, यो त्यति राम्रो मिलिरहेको छैन। अहिले आयो अब अलिकति अब हेर्नुहोस्, कुरा के देखियो भन्दाखेरि यो जम्मै कुराहरू चाहिँ विशेष गरी अब पार्टीको एक्टिभिस्ट भएको हुनाले पार्टी निर्माणका कुराहरूमा बढ्ता चाहिँ हामीले ध्यान दिएका थियौँ र पार्टी निर्माणको दृष्टिकोणले हेर्दाखेरि चाहिँ पार्टी अहिले पनि माथिबाट तल छ। त्यो मैले त्यही भन्दैछु, यो डेमोक्रेटिक सेन्ट्रलिजम भनेर जसलाई भनिन्छ त्यसलाई चाहिँ वास्तवमा एउटा प्रविधिको रूपमा मात्र नभनेर एउटा पुरा फिलोसफी नै हो भने जस्तो गरिआयो लेनिनको समयदेखि। लेनिनले त्यसलाई अब करेक्सन गर्न पनि भ्याउनु भएन, स्टालिनले त एकदमै अब उहाँको चाहिँ अब कुनियत बस्नै त्यसलाई चाहिँ आफ्नो स्वार्थ सिद्धिको निम्ति प्रयोग गरेको देखियो र यतातिर आएपछि पनि लगभग चाहिँ त्यो अवस्था नै छ। त्यसैले म के देख्छु भन्दाखेरि वामपन्थी आन्दोलनको अहिलेको विद्यमान स्थितिको जुन एउटा हामी भविष्य देखिरहेका छौँ, अहिले भइरहेको अवस्थाबाट चाहिँ वामपन्थी आन्दोलनको मैले भविष्य देख्दिनँ। यसले समाजवाद निर्माण पनि गर्दैन, यसले चाहिँ नेपाली समाजका गतिरोधहरूलाई एउटा समाधान गर्ने त्यस्तो बाटो पनि यसले खोज्दैन। अब यो चाहिँ एक प्रकारले भन्यो भने एकदमै टोटली स्वार्थ समूहहरूको घेरामा भित्र छ र यसभित्र मान्छेहरू गम्भीर मान्छेहरूलाई खोज्नुपर्छ भन्ने स्थिति चाहिँ अब मैले चाहिँ वास्तवमा त्यो एकदमै यो निराशाजनक कुरा पनि होइन, किनभने यसले खोजेन भन्दैमा समाजले र इतिहासले खोज्दैन भन्ने कुरै होइन। तर कुरा के भने यसबाट चाहिँ यो देखिँदैन अहिलेको यो, किन भन्दाखेरि यो अहिले बनिरहेको संरचना तल पनि हेरिरहेको छु मैले। तलको हाम्रो सङ्गठनको आधार के छ भने अब जस्तो अघि पत्याम्बर सरले पनि मैले तल हेरिरहेको छु भन्नु, मैले पनि तल चाहिँ वास्तवमा वडा अध्यक्ष सदस्यसम्म हेरिरहेको छु। तिनीहरूलाई नैतिक रूपले पनि भ्रष्ट पारिसकिया छ र तल कुनै त्यस्तो किसिमको छैन र जुन एउटा चाहिँ ज्ञानको खोजीको र प्रश्न उठाउने कुरा र अनि त्यसपछि सङ्गठनलाई चाहिँ तलबाट माथि बढाउने कुराहरूमा यतातिर कुनै सम्भावना देख्दिनँ। म त के भन्छु भन्दाखेरि एउटा यस्तो किसिमको जर्नल निकाल्नु पर्यो जो चाहिँ नेपालको इतिहास र विश्वसित पनि, विश्वमा त्यसै गरी आफ्नो ठाउँमा इतिहास खोज्नेहरूसित त्यसको चाहिँ सम्बद्धता कायम गर्दै त्यसलाई विभिन्न भाषामा, खास गरी अहिले अङ्ग्रेजी र नेपालीमा, पछि अरू भाषामा पनि गर्न सकिन्छ भने अब सम्भव छ भने, सम्भव त नहोला अङ्ग्रेजी र नेपालीमा गर्न सकिन्छ। त्यो चाहिँ धेरै वर्षदेखि मैले 10 वर्षदेखि भनिरहेको, त्यतातिर काम गर्न थालौँ। त्यो अलिक बढ्ता भ्यालु फ्री जस्तो भएर पनि काम गरौँ, सबैको कुरा काम गरौँ, प्रश्न उठाउने काम गरौँ। त्यसले चाहिँ 20-30 वर्षपछि अर्को पार्टी बनाउँछ होला जस्तो लाग्छ। अहिले यो पार्टीले चाहिँ मैले काम गर्छ भन्ने म त्यो निष्कर्षमा छैन, यो यसले गर्दैन। धन्यवाद। धन्यवाद नारायण ढकाल दाइलाई, आफ्नो कुरा राख्नु भएको छ अनुभव सहित। अब हामी टङ्क कार्कीतर्फ लाग्छौँ। टङ्क कार्की जो अहिलेको नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँ यो नेकपाको एउटा धाराबाट आउनुभएको छ र कुनै समय विद्यार्थी आन्दोलनको एउटा त्यस्तो नेतृत्व हुनुहुन्थ्यो जसलाई आज विद्यार्थी आन्दोलन वा सङ्गठनभित्र विशेष गरी अध्यक्षहरूको अध्यक्ष भनेर सम्मान गर्छन्। तपाईँहरूको आँखै अगाडि, तपाईँहरूले देख्दा तपाईँहरूले हेर्दा आज यो पार्टीले 2/3 त प्राप्त गरेका छ। तर आज आन्दोलनभित्रैका साथीहरूबाट, आन्दोलनका भित्रैका कमरेडहरूबाट र एउटा बौद्धिक सर्कलबाट यो क्रिटिसाइज गर्ने तहमा यो कसरी पुग्दैछ, यो किन पुग्यो र यसलाई सुधार्नको लागि र यसको भविष्य कस्तो देख्नुहुन्छ, साथै यसलाई सुधार्नको लागि तपाईँहरू अन्तर्पार्टी सङ्घर्षमा कस्तो खालको भूमिकाहरू निर्वाह गरिरहनु भएको छ र तपाईँहरू के सोचिरहनु भएको छ, तपाईँहरूको पुस्ताले आजको नेतृत्वमा देखेको विवादमाथि हस्तक्षेप गर्नको लागि तपाईँहरूको भूमिकालाई कसरी अगाडि बढाइरहनु भएको छ भन्ने अनुभवसहित र आफ्नो धारणासहित कुरा राख्न हुनुको लागि अबको समय म टङ्क कार्कीलाई अनुरोध गर्छु। टङ्क कार्की। टङ्क दाइको अनम्युट छ, म्युट छ, अनम्युट गरिदिनु होला। आयो आयो दाइ आयो।
आजको यो छलफल कार्यक्रममा पीताम्बर दाइ प्रस्तुतिको जुन शुभारम्भ गर्नुभयो, बहुतै गम्भीर विचारसहित समग्र पक्षहरूलाई समेटेर जे जस्तो विचार राख्नुभयो, म धेरै लाभान्वित भएको छु। म यो डिस्कोर्समा चाहिँ म कसरी मात्रै प्रस्तुत हुन चाहन्छु भने म आफैलाई पीताम्बर दाइले भने जस्तो शब्द सापट्लिँदा पनि हुन्छ। यो कम्युनिस्ट आन्दोलन भन्दा पनि वामपन्थी आन्दोलनको रूपमा हेरेर हैन त्यस आधारमा विचार बनाउँदा पनि हुन्छ। म चाहिँ खास गरेर यो आन्दोलनको एउटा लामो एक्टिभिस्ट, म आफूलाई कुनै नेता, चिन्तक, विचारक भन्दा पनि म एउटा कार्यकर्ताको हैसियतमा विगत 40-50 वर्ष, करिब 50 वर्षभन्दा बढी अनवरत यो आन्दोलनमा रहेको एकजना कार्यकर्ताको अनुभवको आधारमा म आफ्ना विचारहरू यहाँहरूसँग सेयर गर्छु। आज यहाँ साथीहरूसँग मैले दुईजना अरू नारायणजी र विद्याजीका विचारहरू पनि सुने, बहुत गम्भीरतापूर्वक सुनेको छु। म ती कुराहरूमा म दोहोऱ्याउन चाहन्न या तिनीहरूलाई अझ पुनर्पुष्टि गर्ने दिशातिर पनि म जान्न। म खास गरेर यो आज नेकपाभित्र जुन विवाद देखिएका छन् र त्यो विवादले ल्याउने अन्ततः परिणति, यसको भविष्य, कम्युनिस्ट आन्दोलनको भविष्यको सन्दर्भमा केही मेरा सङ्गठित यो बिचको कालक्रममा विकसित हुँदै गएका विचारहरू पनि म यहाँहरूसँग सेयर गर्न चाहन्छु। नेपाली कम्युनिस्ट आन्दोलन स्थापना भए यताका विगत 70-71 वर्षका अवधिमा एउटा सानो सङ्गठनबाट आज करिब 2/3 झन्डै 2/3 बहुमत भएको सरकार समेत सञ्चालन गर्ने एउटा विशाल सामाजिक आन्दोलनको रूपमा विकसित भएको, शक्तिको रूपमा विकास भएको यो हाम्रो अगाडि छन्। तर यसका यी सकारात्मक उपलब्धि, एउटा विराट सामाजिक आन्दोलनका अतिरिक्त यसका आफैभित्र कमजोरीहरू पनि छन्। त्यो कमजोरीको आज हामी जुन कमजोरीको बारेमा, यसका खामीहरूको बारेमा कुराकानी जुन गर्छौँ, ती कमजोरी रातारात अहिले मात्रै नेकपा भित्र देखिएका कमजोरी होइनन्। यिनीहरूको त्यो उद्गम स्थल चाहिँ खोट्याउँदै जाने हो भने हामी त्यो बिन्दुमा पुगेर नेपाल कम्युनिस्ट आन्दोलनका कमजोरीहरूको त्यो उद्गम स्थल हामी फेला पार्नेछौँ। जतिखेर पुष्पलाल, तत्कालीन नेकपाका संस्थापक महासचिव पुष्पलाललाई पार्टी महासचिवबाट हटाइयो र नयाँ नेतृत्व ल्याइयो, त्यो घटना नेपाली कम्युनिस्ट आन्दोलनको विचलनको प्रारम्भ बिन्दु थियो भन्ने मेरो आफ्नो निष्कर्ष छ। पुष्पलाललाई त्यतिखेर विस्थापित गर्नुपर्ने कुनै राजनैतिक, वैचारिक, सैद्धान्तिक कारण छैनन्। त्यसो भए किन उनलाई हटाइयो त? यदि ती कारणहरू खोदल्दै गयो भने हामी त्यो दिन नै नेपाली कम्युनिस्ट आन्दोलनमा सामाजिक मिसनका शक्तिमाथि सत्ता लिप्साका शक्तिहरूले पुष्पलाललाई डिथ्रोन गरेको त्यो घटनाक्रम हामी देख्छौँ। त्यस पछाडि यो आन्दोलन चाहिँ करिब 8 साल पछाडिको एउटा बिखरावको, यो करिब एउटा के अन्योलताभित्र नै दिशा खोज्ने आन्दोलनको रूपमा अगाडि बढ्छ। 19 साल पछाडि जब तेस्रो महाधिवेशन भयो, तेस्रो महाधिवेशनको लगत्तै पछाडि करिब केन्द्रीय नेतृत्व हैन त्यो प्रभावहीन बन्छ र तल्लो स्तरमा मात्रै यो आन्दोलन चाहिँ हैन जनस्तरमा मात्रै यो आफै स्वतै स्फूर्त रूपमा चाहिँ सङ्गठित आन्दोलनको रूपमा यो रहेको हुन्छ। 27-28 साल पछाडि कम्युनिस्ट आन्दोलनले आफ्ना आदर्शलाई, आफ्ना सामाजिक मिसनलाई सामाजिक तहबाट नै, तल जनस्तरबाट नै पुनर्स्थापित गर्ने जमर्को गर्छ। त्यही क्रममा झापा आन्दोलन,
त्यही क्रममा न्युक्लियस यो चौथो महाधिवेशनको न्युक्लियस बन्छ। मोहन विक्रमजीहरूले त्यो बनाउनुहुन्छ र 31 सालमा पुग्दाखेरि चौथो महाधिवेशन हुन्छ। यता झापा आन्दोलनबाट कोअर्डिनेसन केन्द्रको सुरुवात हुन्छ। यो करिब करिब सामाजिक तहमा कम्युनिस्ट आन्दोलनलाई सामाजिक तहबाट प्रतिस्थापित गर्ने आन्दोलनको रूपमा विकास हुन्छ। तर जब यो एउटा राष्ट्रिय आकार ग्रहण गर्न पुग्छ, फेरि पार्टीको माथिल्लो तहमा सामाजिक मिसनलाई गौण मानेर सत्ता सङ्घर्षलाई प्राथमिकता राख्ने आन्दोलनको रूपमा यो विकास हुन्छ। आज हामी यहाँसम्म आइपुग्दा एउटा सुखद पक्ष, खास गरेर नेकपाको अहिले जुन नेकपा छ त्यो नेकपाको एउटा सुखद पक्ष के भने हिजोको जस्तो विभाजित कम्युनिस्ट आन्दोलन चाहिँ ध्रुवीकृत एकीकृत हुने एउटा प्रक्रियामा रहेको छ। त्यो एउटा सुखद पक्ष हो। तर भइदियो के भने नेकपा यो माओवादी र नेकपा एमाले सङ्गठित भइसकेपछि नि केही यसको मिलानको जुन काम हो, दुईटा सङ्गठनलाई मिलान गर्ने जुन काम हो, त्यहाँ केही हचपचमा हैन सुविचारित कामहरू भएनन्। जस्तो म यहाँहरूसँग सेयर गर्न चाहन्छु, दुईटा सङ्गठन एकीकृत हुन साथै दुईटै सङ्गठनका माथिदेखिका तलसम्मका सबै संरचनाहरू चाहिँ डिसअर्गनाइज गरियो। तिनीहरू फङ्सनिङ गर्ने अवस्था रहेन। आज करिब 2 वर्ष जस्तो पार्टी एकीकृत भएको यो 2 वर्ष जस्तो यो अवधि सङ्गठन विहीन अवस्था, अझै त्यो एकीकरणको प्रक्रियाले ठोस रूपै लिइसकेको छैन। माथिबाट केही संरचनाहरू बनेका छन्, एउटा त्यो देखिन्छ। अर्को कुरो कानी के देखिन्छ भन्नुहुन्छ भने यो बिचमा हामी यस्तो संरचना बनायौँ, हामीले मुलुकले अङ्गीकार गरेको बहुदलीय यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूपको संरचना, पार्टी संरचना जुन विकास गर्नु पर्थ्यो त्यो संरचना नि कमी रह्यो। अर्को के रह्यो भन्नुहुन्छ भनेदेखि जति पार्टीभित्र इन्ट्रेस्ट ग्रुपहरूको सङ्ख्या जति बढी भयो त्यही अनुपातमा चाहिँ पार्टीका संरचनाहरू चाहिँ भीमकाय बनाउन थालिए। नेकपाको अहिले केन्द्रीय कमिटीमा 450 लगभग 444 को सेरोफेरोको सेन्ट्रल कमिटी छ। तल्ला कमिटीहरू सामान्यतः एभरेजमा 200-250 को सेरोफेरोमा तल्ला जिल्ला कमिटीका सम्मका संरचनाहरू त्यहाँ छन्। र यसले के गरिराखेको छ भन्नुहुन्छ भने कमिटी चाहिँ हाम्रा जुन संरचनाहरू बनेका छन् ती संरचनाहरू चाहिँ निर्णय गर्ने कार्यकारी सङ्गठनका होइनन्, पुष्टिकरणका निम्ति राखेका मान्छेहरूको एउटा जमघट जस्तो केन्द्रकी संरचना बनेका छन्। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, चिनिया कम्युनिस्ट पार्टीमा 90 करोड पार्टी सदस्य भएको पार्टीमा 203-4-5 यस्तै 203 या 4-5 यतिकै सङ्ख्या मात्रै फुल सेन्ट्रल कमिटी मेम्बर छन्। 203 जस्तो लाग्छ मलाई, 1-2 नम्बर तलमाथि होला। हामी कहाँमा जम्मी 7 लाख जति पार्टी सदस्य होला, दुईटै पार्टीहरू मिलाएर नेकपा एमाले र नेकपा माओवादी दुईटै माओवादी केन्द्र दुईटै मिलाएर गर्दाखेरि 7-8 लाख जति पार्टी सदस्यहरू होलान्। तर त्यसको सेन्ट्रल कमिटी 450 भन्दा बढीको छ। त्यही अनुरूपका सङ्गठनहरू तल छन्। यसले के गर्दियो भने यसले चाहिँ गर्दियो के भन्दाखेरि देख्दामा बहुत प्रजातान्त्रिक जस्तो भीमकाय संरचना छ, तर निर्णय गर्ने जुन प्रक्रिया छ, निर्णयको जुन ढाँचा छ त्यो ढाँचा चाहिँ हाइली सेन्ट्रलाइज, बढीमा 2 जनाले अझै धेरै लचिलो भएको छ भने त्यो सचिवालयसम्मले तपाईँको के भन्दाखेरि स्थायी समितिले पनि निर्णय गर्ने छलफल गर्ने त्यो आनाकानी गरिकन बहुत मुस्किलले मात्र तपाईँ अहिले नै मात्रै पनि देखिराख्नु भएको छ कि स्थायी समितिको जुन बैठक सुरु गरेर त्यसले कन्क्लुजन नै त्यो होइन कन्क्लुजनमै आउन नसकिकन बिचमा होइन स्थगन गर्दै कमिटीहरू जुन बनिरहेछन्, वास्तवमा निर्णयहरू कमिटीले होइन कि व्यक्तिहरूले, शक्ति केन्द्रहरूले निर्णय गर्ने, तिनीहरूका इन्ट्रेस्टहरूको कन्भर्जन गराउने त्यस्तो केन्द्रकी स्थितिमा पार्टी पुगेको छ जस्तो लाग्छ। समस्या यसले के गरिरहेछ भन्दाखेरि बिस्तारै पार्टी चाहिँ आफ्ना सामाजिक आदर्शबाट पन्छिने र नेतृत्वको इन्ट्रेस्टलाई सर्भ गरेर
तलको संरचना माथिको नेतृत्वको कमारो जस्तोको के संरचनाको रूपमा विकास भएको जस्तो कता कता त्यस्तो अनुभूति हुन्छ। त्यो ढङ्गले संरचना विकास भएछ। अहिले एउटा हेर्नुपर्ने के छ भने यसका तल्ला संरचनाहरू पनि जस्तो जनसङ्गठनहरू भनेर भनौँ, पार्टी सङ्गठनहरू त मैले भनिहालेँ, त्यो निर्णय गर्ने थलोको रूपमा, निर्णय गर्ने निकायको रूपमा नै कमिटीहरू छैनन्। त्यो यति भीमकाय छन् कि त्यो मिटिङै बस्न सक्ने अवस्था छैन। अर्को जनसङ्गठनहरू, अरू सङ्गठनहरूको यसो स्वरूपहरू हेर्ने हो भने जस्तो महिला सङ्गठन भनौँ, किसान सङ्गठन भनेर भनौँ, त्यसै गरेर यो मजदुर सङ्गठन भनेर भनौँ, युवा सङ्गठनहरू भनेर भनौँ, विद्यार्थी सङ्गठनहरू, ती तत्त जनसङ्गठनहरूको चरित्रलाई अभिव्यक्त गर्ने खालका सङ्गठन छन् कि छैनन्। किसान सङ्गठनको नाममा गैर किसानहरूले नेतृत्व गरिदिने, मजदुरहरूको सङ्गठनको नाममा गैर मजदुरहरूले नेतृत्व गरिदिने, तिनीहरूको वर्चस्वको संरचना बन्ने। त्यसै गरेर तपाईँको युवाहरूको ठाउँमा गैर युवाहरू, विद्यार्थीको ठाउँमा गैर विद्यार्थीहरू, यो ढङ्गले के भइरहेछ भन्दाखेरि वास्तवमा सामाजिक समुदायका यस्ता जनसङ्गठनहरूका हितहरू पनि पार्टीभित्र चाहिँ किन गाँसिन सकेनन्। यो झन्झन डिरेल हुँदै गइरहेको छ। र पार्टी चाहिँ एक किसिमको कस्तो भएको छ भन्दाखेरि नेतृत्वको इन्ट्रेस्टमा, गुट इन्ट्रेस्टमा, गुटका इन्ट्रेस्टहरूलाई, गुट भन्नाले पनि त्यो नेतृत्वसँग रहेका मान्छेहरूको इन्ट्रेस्टमा सर्भ गर्ने समूहहरूको रूपमा चाहिँ पार्टी डिरेल भएर गएको जस्तो मलाई लाग्छ। यसलाई धोइ पखाली नगर्ने हो भने, गम्भीर ढङ्गले यो सङ्गठनको संरचनालाई सुधार नगर्ने हो भने यो आफैमा जसरी पछिल्लो कालखण्ड चाहिँ सोभियत सङ्घ जसरी डिरेल भएर गयो, सोभियत कम्युनिस्ट पार्टी जसरी डिरेल भएर गयो, अन्ततः विघटन भएर गयो, त्यस्तो अवस्थामा नपुग्ला भनेर भन्न सकिँदैन। अर्को कुरो कहाँनिर के छ भने हाम्रा निर्णय प्रक्रियाहरू चाहिँ सुरुका सङ्गठनहरूका, कम्युनिस्ट आन्दोलनका सङ्गठनहरू हेरियो भनेदेखि ती सबै चाहिँ तलबाट निर्णय गरेर माथि पुर्याउने खालका संरचनाहरू थिए। म यहाँहरूलाई एउटा तथ्य अगाडि राख्न चाहन्छु। सोभियत कम्युनिस्ट पार्टीको सोभियत राज्य हुँदाखेरि त्यतिखेर निर्णय प्रक्रिया के थियो भने, म 1926 को एउटा तथ्याङ्क यहाँहरूलाई राख्न चाहन्छु। 2026 को पहिलो 6 महिनामा अर्थतन्त्र सञ्चालनमा कसरी सञ्चालन गर्ने, के मुद्दा हुन्, के कामहरू गर्ने भन्ने बारेमा तल्लो तहबाट, ग्रासरुट लेभलबाट जम्मै 11,868 वटा सुझाव चाहिँ माथि पठाइयो। ती 11,868 सुझाव मध्ये त्यो 6 महिनाको अवधिमा 7,000 सुझावहरू चाहिँ कार्यान्वयन गरियो। 1963 सम्ममा चाहिँ करिब उत्पादनसँग सम्बन्धित यस्ता तल्ला कमिटीका मिटिङहरू मात्रै करिब 3 करोड मिटिङहरू भए र ती मिटिङहरूले गरेका निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने काम भए। उत्पादन लगायत अरू उत्पादन सङ्गठन हैन, यो अरू कामहरूमा पनि अन्य हैन, यो इनोभेसनसँग सम्बन्धित, कामदारहरूको भर्नासँग सम्बन्धित यस्ता कामहरूसँग पनि सम्बन्धित रहेका चाहिँ करिब सालाना 20 लाख जति तल्ला कमिटीले गरेका निर्णयहरू चाहिँ कार्यान्वयन गरिए, जुन कामले गर्दाखेरि तुलनात्मक रूपले पछौटे, औद्योगिक रूपले पछौटे सोभियत सङ्घ चाहिँ छोटो अवधिमा नै अत्याधुनिक एउटा औद्योगिक राष्ट्रको रूपमा विकसित भयो। 1960 को दशकको पूर्वार्धदेखि बिस्तारै सोभियत सङ्घमा नोकरसाही तन्त्र हाबी भयो। त्यो हाबी भएर हिजोका तौर तरिकाहरू, हिजोका सिस्टमहरू चाहिँ प्रयोग गर्न छोडिए। त्यसो हुन साथै त्यसको अर्थतन्त्रले जुन गति लिनुपर्ने हो हैन, जुन हिजोको उपलब्धि थियो, त्यो उपलब्धिहरू बिस्तारै कमी हुँदै गएर नोकरसाही शक्तिले चाहिँ सोभियत कम्युनिस्ट पार्टीमाथि वर्चस्व कायम गर्न साथै अन्ततः त्यही नोकरसाही तन्त्रले नै सोभियत कम्युनिस्ट पार्टी र सोभियत सङ्घलाई विघटन गर्न पुग्यो। हामी कहाँ पनि टङ्कदाइको अलिकति अब छुट्याउँ। हजुर, मैले यहाँ भन्न खोजेको कुरो कहाँनिर के हो भन्नुहुन्छ भने, हामी कहाँ पनि बिस्तारै हिजोको जुन जनकार्य दिशा हो, त्यो जनकार्य दिशा चाहिँ
बिस्तारै लोप हुँदै गयो र नेताहरूका सनकहरूलाई पितामह दाइले एकदम ठिक कोइन गर्नुभएको छ। माथिका सनकहरूलाई कार्यान्वयन गर्ने संरचना चाहिँ पार्टीलाई परिणत गरिँदैछ, जसले गर्दाखेरि पार्टी आफै भित्रै त्यो विघटनको प्रक्रियामा हैन नजानिदो ढङ्गले भित्रबाटै त्यो विघटनको प्रक्रियामा गइरहेको जस्तो मलाई लाग्दछ। तर एउटा सुखद पक्ष के हो भने आज क्वेसन गर्न थालेका छन् तल्लो तहबाट नेतृत्वका गतिविधिहरूलाई, उनीहरूका रवैयाहरूलाई, उनीहरूका तौर तरिकाहरूमा क्वेसन गर्न थालिएको छ र कम्युनिस्ट आन्दोलनभित्र एउटा नजागर ग्रासरुट तहबाट भलै यो अन्तर्प्रवाह होला, तर त्यो एउटा हैन त्यो एउटा नयाँ जबरजस्त शक्ति चाहिँ तलबाट चाहिँ हैन उठिरहेको छ जस्तो लाग्छ। त्यसैको दबावमा नै हैन त्यसले जति सङ्गठित भएर यसलाई दबाब दिन सक्छ त्यति नै सुधारका सम्भावना छन् जस्तो लाग्छ। आज चाहिँ भित्र कस्तो छ भने हामीसँग चाहिँ हिजो हामी धेरै जस्तो मान्छे, मेरो पिँढीका मान्छेहरू चाहिँ कम्युनिस्ट आन्दोलनका नाराहरूबाट प्रभावित भएर आयो। तर आज यो आन्दोलनलाई नारा होइन कि अन्तर्वस्तु चाहिएको थियो, अन्तर्वस्तुलाई परिभाषित गर्नु थियो, अन्तर्वस्तुका आधारमा चाहिँ कार्यक्रमलाई स्थापित गर्नु थियो। तर उल्टो अहिले चाहिँ के भइदियो भने उल्टो गङ्गा चाहिँ पार्टी हिँडिरहेको छ जस्तो लाग्छ। अहिले पार्टीभित्रको मूल्य प्रणाली भनेको अहम ब्रह्मस्मि हो। हर नेता, हर कार्यकर्ता आफूलाई केन्द्रमा राखेर समाजलाई होइन, आन्दोलनलाई होइन, सामाजिक मिसनलाई होइन कि आफ्नो पर्सनल उन्नयनलाई चाहिँ केन्द्रमा राखेर सोच्ने एउटा प्रणाली विकास भइरहेछ। विचारको कुरो त करिब करिब होइन यता यो 46 साल पछाडि बिस्तारै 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 विचार प्रणालीहरू होइन कम्युनिस्ट आन्दोलनमा जुन वैचारिक बहस छलफल सैद्धान्तिक होइन छलफलहरू हुन्थे तिनीहरू कमी भएका छन्। र अहिले चाहिँ खास गरेर यो बेला आइपुग्दाखेरि मुलुक यतिखेर एउटा कम्युनिस्ट आन्दोलन सर्वाधिक ठुलो एउटा हैन सङ्कटपूर्ण दौरबाट गुज्रिरहेको छ जस्तो मलाई लाग्छ। आन्तरिक मुलुकका सामु तेर्सिएका समस्याहरूले पनि गर्दा अहिले तीनटा सङ्कटहरूबाट चाहिँ मुलुक गुज्रिरहेको छ। एक यो वर्तमान अवस्थाको कुराकानी गर्ने हो भने यो कोरोनाको प्रकोप अब कहिलेसम्म जाने हो र कति समेट्ने हो यो यसै भन्न सकिने अवस्था छैन। यो आफैमा एउटा ठुलो सङ्कटभित्र हामी जेलिया छौँ। दुई, अहिले विश्व यो कोरोना पछाडिको अर्थतन्त्र विश्व अर्थतन्त्रमा जुन मन्दी आएको छ त्यो मन्दीका प्रभावहरू हाम्रो अर्थतन्त्रमा जुन ढङ्गले अभिव्यक्त हुन त्यसका असरहरू देखिँदैछन् त्यो लड्तो रोक्ने सङ्कट आउनेवाला छैन भनिँदैछ। अहिले मुलुक चाहिँ करिब करिब 25 अरब प्रति महिनाको दरले चाहिँ नेट घाटामा चाहिँ अर्थतन्त्र चलिरहेको छ। यो कहिलेसम्म हामी धान्न सक्छौँ? एउटा यहाँ दोस्रो सङ्कट यो। तेस्रो कुरोकानी के भने आज सम्भवतः नेपाल र नेपाली कम्युनिस्ट आन्दोलन धेरै पछि सायद यति ठुलो बाह्य दबावमा छ। यी तीनटै दबावलाई झेल्नको निम्ति जुन किसिमको तपाईको हैन त्यो सतर्कता जुन किसिमको सुझबुझ बुद्धिमत्ता एकता चाहिन्थ्यो त्यो कुराको ठाउँमा चाहिँ बिस्तारै नेताहरूका इन्ट्रेस्टहरू चाहिँ प्राथमिकतामा जसरी अहिले अभिव्यक्त भइरहेछन् आइरहेछन् यसले मुभमेन्टलाई चाहिँ गम्भीर एउटा सङ्कटमा पुर्याएको छ जस्तो मलाई लाग्छ। अब यो अहिले अब आन्दोलनलाई सुधार गर्ने यसको भविष्य छ भने सामाजिक रूपमा यो सोसल डिभिजन जबसम्म रहन्छ कम्युनिस्ट आन्दोलनका भविष्यहरू वामपन्थी आन्दोलनको भविष्य नामेट हुने होइन। त्यो काहीँ न काहीँ कुनै न कुनै ढङ्गले फेरि पुनर्गठित हुन्छ नै, त्यो सङ्गठित होला। तर के भने अहिले यो आन्दोलनलाई पुनर्गठित गर्ने काम, यसलाई गति दिने काम म पिताम्बर सरसँग फेरि पनि सहमत छु। यो माथिबाट होइन तलबाट सङ्गठित भएर तलबाट हैन जति सङ्गठित भएर सामाजिक त्यो सामूहिक रूपमा यो सङ्गठित हुन्छ त्यति नै यसको भविष्य छ जस्तो लाग्छ। यद्यपि यो बिचको पिरियड यो ट्रान्जिसनल पिरियड भनेको अझै यो थिग्रिनको निम्ति अरू 5-7 वर्ष लाग्छ जस्तो लाग्छ र हामी राम्रो अवस्थामा छैनौँ हैन। म निराशावादी नभनौँ तर म त्यति धेरै उत्साहित अहिले नै राताराती कमजोरीहरूलाई हामी निप्टरा गर्न सक्छौँ भन्ने जस्तो मलाई लाग्दैन। थ्याङ्क यू सो मच। शङ्कर दाइको कुरामाथि
सम्मान गर्दै टङ्क दाइले भन्नुभयो कि माथिबाट सुध्रिने सम्भावना अलिक कम छ। त्यसो हुँदाखेरि तलबाटै अलिकति केही गर्नुपर्छ, जोडिनुपर्छ वा तलबाटै केही चिज उठाउनुपर्छ भन्ने विषय उहाँले राख्नु भएको छ। तल धनकुटाबाट हामीसँग जोडिनु भएको छ अर्जुन राई, जो भूगोलमा बसेर पार्टी काममा आन्दोलनमा जोडिरहनु भएको छ। अर्जुन राई जो तल रहनु भएको छ जिल्लामा, उहाँहरूले तल के गरिरहनु भएको छ र आज हामीसँग रहनु भएको डाक्टर पीताम्बर शर्मा सरसँग तपाईँको केही जिज्ञासाहरू छन् भने राखिदिनु हुनको लागि म अर्जुन राईलाई अनुरोध गर्छु। धनकुटाबाट अर्जुन राई, छोटो प्रश्न। अनम्युट प्लिज। सबैलाई नमस्कार। म अर्जुन राई धनकुटाबाट। सुन्दै हुनुहुन्छ गौतमजी? सुन्दैछौँ तपाईँको प्रश्न। म चाहिँ खास गरिकन हाम्रो आदरणीय पीताम्बर सर र हाम्रो आदरणीय नेता हाम्रो टङ्क कार्कीज्यूलाई चाहिँ अब तल त अब अहिले चाहिँ आशाभन्दा अलि बढी निराशै छ। कार्यकर्ताहरू पनि पार्टी र सरकारले गरेको कामलाई अहिले एक मनाका साथ अहिले बोकिराखेको अवस्था छैन तल पनि। र खास गरिकन यो तिनै तहको सरकारको क्रियाकलाप र जुन प्रकारले कार्यकर्ता पार्टी र जनताको आकांक्षा अनुसार गर्न पर्दथ्यो त्यो नभइरहेकोले अहिले चाहिँ अलि बढी निराशै छ। तथापि मैले हाम्रो पीताम्बर सरको कुरा सुन्दाखेरि चाहिँ अब हाम्रो कम्युनिस्ट आन्दोलन विघटनकै दिशामा गएको हो त। यो यदि विघटनकै दिशामा गएको हो भने पनि हामीले के गर्न सक्दछौँ, कसले के गर्नु पर्ला भन्ने कुरा चाहिँ म उहाँको तर्फबाट सुन्न चाहन्छु। र यही प्रश्न पनि म हाम्रो आदरणीय टङ्क कार्की सरलाई, टङ्क कार्की कौडलाई पनि म यही प्रश्न गर्दछु। धन्यवाद। अर्जुन राईले आफ्नो कुरा राख्नु भएको छ। पीताम्बर सरले सुन्नुभयो अर्जुनजीको कुरा, प्रश्न? सर अब मैले जवाब दिने हो गौतमजी? वास्तवमा मेरो त्यति भन्ने कुरा छैन। अर्जुनजीले जुन कुरा राख्नुभयो, कुरा के हो भने यदि नेकपाले र वामपन्थी आन्दोलन समग्रले तपाईँको आफ्नो सैद्धान्तिक पोजिसनलाई स्पष्ट गर्न सकेन, नेपालका अहिलेका विद्यमान समस्याहरूलाई मध्यनजर गरेर भने यो नेपालका निम्ति सान्दर्भिक हुन छोड्छ कि कुनै पनि राजनीतिक दल त्यस बेला बिलाउँछ, त्यस बेला विखण्डित र विचलित हुन्छ जब ऊ त्यो समसामयिक परिवेशमा, आर्थिक, सामाजिक, राजनैतिक परिवेशमा सान्दर्भिक हुन छोड्छ। अर्थात् त्यो परिवेशले, सामाजिक, आर्थिक, राजनैतिक परिवेशले जुन प्रश्नमाथि फाल्छ नि, ती प्रश्नहरूको जवाब दिन जब असक्षम हुन्छ अनि त्यो पार्टी बिलाएर जान्छ, त्यो पार्टीको सान्दर्भिकता रहँदैन। त्यसैले नेकपा विघटन हुन्छ, विचलन हुन्छ, के हुन्छ हुँदैन भन्ने प्रश्न पनि त्यसैमा आधारित छ। पार्टीले जुन कुरा आज हामीले यत्रो क्रिटिक जुन गऱ्यौँ, यो क्रिटिकलाई अब यस्तो त कुरा नि, हाम्रो नेताहरूलाई सब क्रिटिक सुन्ने फुर्सद हुँदैन, उहाँहरू असाध्यै व्यस्त हुनुहुन्छ होइन। तर कुरा के भने यस्तो क्रिटिक उहाँहरूले सुनेर जवाब दिने ठाउँमा जवाब दिएर र त्यो क्रिटिकलाई रेस्पोन्ड गर्ने कि सैद्धान्तिक तवरले, कार्यक्रमका तवरले, साङ्गठनिक हिसाबले पार्टीभित्र जति प्रश्नहरू मैले सोधेँ ती प्रश्नहरूको जवाब चित्त बुझ्दो तवरले मलाई जवाब दिने होइन, पार्टीलाई जवाब दिनु पर्यो। पार्टीप्रति जवाबदेही भएर उहाँले जब त्यो प्रश्नको उत्तर दिनुहुन्छ तब चाहिँ पार्टीको भविष्य रहन्छ। अब अहिले अर्जुनजीले जुन कार्यकर्ता पार्टी र जनताको बिचको सम्बन्धको कुरा गर्नुभयो नि, अहिले के भइरहेछ भने कार्यकर्ता पार्टी र जनता बिचको सम्बन्ध तपाईँ सत्तामा भएपछि
त्यो सम्बन्धलाई तपाईँले कसरी हेर्नुहुन्छ भने खालि साधारण सम्बन्धको दृष्टिकोणले मात्र हेर्नुहुन्न, त्यो सम्बन्धलाई पार्टीले कति डेलिभर गर्छ, सेवाको हिसाबले, आर्थिक विकास कार्यक्रमका हिसाबले, सामाजिक सम्बन्धलाई विस्तार गर्ने, सद्भाव सृजना गर्ने, त्यस हिसाबले कसरी सम्बोधन गर्छ, त्यसले नै कार्यकर्ता पार्टी र जनताको सम्बन्धलाई सुदृढ गर्ने हो। त्यतैर अहिले पार्टीको ध्यान गए जस्तो मलाई लाग्दैन। त्यति बेला 2-3टा पालिकाहरू जुन म गएको छु अलि अगाडि, ती पालिकाहरूमा स्थिति हेर्दा कस्तो देखिन्छ भन्नुहुन्छ भने सरकार 2/3 पालिकाहरूमा नेकपाको सरकार बन्यो, तर कुनै पनि पालिकामा हाम्रो सैद्धान्तिक अभिष्ट यो हो, हामीले गर्ने कार्यदिशा यो हो, तपाईँहरूले अब यो क्षेत्रमा यसरी अगाडि बढ्नुहोस् भन्ने प्रकारको साधारण परिपत्र छैन। त्यसले गर्दा कस्तो भइदिन्छ भने जस्तो पोहोर साल तपाईँको धेरै ट्याक्स बढ्यो, ट्याक्स बढायो भनेर सामाजिक सञ्जालमा पनि निकै प्रश्नहरू उठे, निकै कुराहरू आए। यदि ट्याक्स तिमीहरूले बढाउँदाखेरि त्यो ट्याक्सलाई जनतालाई के सुविधा दिन्छ, त्यो सुविधासँग जोड। त्यो ट्याक्सलाई स्थानीय तहमा हुने रोजगारीको विस्तार, स्थानीय तहमा हुने आयमूलक आम्दानीको विस्तारसँग जोडेर मात्र ट्याक्स बढाऊ है, नत्र नबढाऊ भन्ने त्यो सङ्केत राजनीतिक दलको केन्द्रले मात्रै दिइदिए भए तिनीहरू त्यही बेला चलाएको हुन्थ्यो। अहिले के भयो, ल तिमी सरकारमा कस्तो भइदियो भने केन्द्रको सरकारले हामीमाथि कसैले केही गर्न पाइँदैन भनेर हामीलाई फुकाफाल छाड भने जस्तो स्थानीय तहको सरकारलाई पनि पार्टीले फुकाफाल छोडिदिएछ। मानव पार्टीको कुनै दायित्व नै छैन। यसरी पार्टी जनताको सम्मुख सधैँ शिर उठाएर जान सक्दैन। त्यसले गर्दा अहिले टङ्कले भने जस्तो वामपन्थी आन्दोलन एउटा चरणमा सकिएर फेरि अर्को आउँछ। तर अहिलेको पिर के भने एउटा ठुलो उभारपछि एउटा ठुलो बहुमत लिएर आएको नेकपाको जुन सरकार छ, त्यस्तो बहुमत लिएर आउने सरकार फेरि अर्को बन्दैन। त्यसले जति अपर्च्युनिटीहरू हाम्रो अगाडि राखिदिएछ त्यो अपर्च्युनिटी फेरि चाहिँ आउँदैन। सोच्ने चाहिँ त्यसरी हेर्ने हो। र अन्त्यमा एउटा कुरा, यो पार्टी अन्तिममा एउटा प्रश्न पनि छ, त्यो सहित सरले ओभरअलमा रिस्पोन्स गरेर हामी इन्डिङतिर जान्छौँ। अजम्बर राई काम्बाङ भोजपुरबाट हुनुहुन्छ। उहाँले एउटा प्रश्न म्यासेन्जरमा मलाई दिनुभएको छ, सरलाई राखिदिनुहोस् भनेर। उहाँको प्रश्न हुन त सरले यो आफ्नो भनाइको दौरानमा पनि अलिकति रेस्पोन्स गर्नुभएको छ, अझै यसमा फोकस हुनुपर्छ कि भनेर यो प्रश्नलाई अलिकति इन्टेन्स गर्न खोजिएको हो। अजम्बर काम्बाङ राई कमरेड, उहाँ नेकपाको केन्द्रीय सदस्य पनि हुन्छ। उहाँले चाहिँ आजको बौद्धिकले नेकपाभित्रको यो समस्यालाई सैद्धान्तिक पक्ष कति अथवा सैद्धान्तिक कारणले यो विवाद कति आइरहेको छ वा साङ्गठनिक कार्यनीतिक पक्ष कति यो विवादको, यसलाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर चाहिँ सिद्धान्त, सङ्गठन र कार्यनीतिको तहबाट रेस्पोन्स गरिदिनु होला भनेर एउटा प्रश्न मलाई दिनुभएको छ। यसमा पनि रेस्पोन्स गर्दै सरले ओभरअलमा आजको टङ्कदाई, नारायण ढकाल र विद्या भट्टराई सबैको केही कुराहरूमाथि रेस्पोन्स गर्नुपर्दा ओभरअलमा रेस्पोन्स गरेर हामी कन्क्लुड इन्डिङतिर जान्छौँ सर। अब यसको रेस्पोन्स चाहिँ गर्ने उपयुक्त व्यक्ति त टङ्क हुन्, किन उनलाई सङ्गठन, कार्यदिशा आदिको राम्रो बोध छ। म त बाहिरबाट हेर्ने मान्छे मात्रै भएँ। तर मेरो हिसाबले हेर्दा तिनटै सिद्धान्तको हिसाब, सङ्गठनको हिसाब, कार्यदिशाको हिसाब, यी तिनटैमा त्रुटिहरू छन्, विचलनहरू छन्। वास्तवमा अहिलेको विवाद यो तिनटा शक्ति भन्ने कुरा आएन। कसले कतिको शक्ति प्रयोग गर्ने, त्यो शक्ति प्रयोग गरेर आफ्ना मान्छेलाई कति फाइदा हुने ठाउँमा राख्ने मुख्य चुरो मैले देखेको त्यही हो। अब यो भन्दा नमिठो लाग्छ होइन, तर के भने स्पष्ट रूपले भन्नुपर्दा अहिले जुन झुन्ड छ पार्टीको वरिपरि केन्द्रमा, त्यो झुन्ड पार्टीको हित गर्ने झुन्ड होइन, आफ्नो हित गर्ने झुन्ड हो। जब पार्टी जनताको हित गर्न छाडेर आफ्नो हित गर्ने झुन्डतिर आकर्षित हुन्छ, त्यसपछि पार्टीमा विचलन अवश्यम्भावी हुन्छ। त्यो विचलनको प्रक्रियामा अहिले यो छ। यसैले यो विचलनबारे नेतृत्वले, सङ्गठनले यो हुन्छ नि, यो विचलनबारे गम्भीर भएर सोच्नु पर्यो। तल्लो तहको मेरो बेसिक भनाइ के छ भन्नु भने तल्लो तहकोले डिमान्ड गर्नु पर्यो। अहिले के भने हाम्रो सप्लाई साइड इकोनोमिक जस्तो हो कि
सरको केन्द्रका लागि नेताले question विचार सप्लाई गर्ने हुन्छ नि। सरलाई यही विषयमा एउटा वीरेन्द्र प्रसाद शाहले एउटा प्रश्न गर्नुभएको छ, तल्लो तहदेखि गर्नु पर्यो सरले भनिरहँदाखेरि एउटा प्रश्न ठ्याक्कै आएको छ कि तल्लो तह वडा गाउँपालिका प्रदेश र सङ्घसम्म कस्तो खालको कार्ययोजनालाई चाहिँ अगाडि सार्ने अथवा यो तल्लो तहदेखि माथि तहसम्म चाहिँ कसरी जानुपर्छ होला भन्ने एउटा योजना अथवा कार्ययोजना कस्तो बनाउँदा होला सम्भव होला भनेर वीरेन्द्र प्रसाद शाहले एउटा ठ्याक्कै यसैमा एउटा क्वेसन गर्नुभएको छ। यसमा तपाईँको केही सुझाव अथवा? यसमा मेरो कुरा के भने वडा तहदेखि नै अहिलेको जुन विवाद छ पार्टीको विवाद, त्यो विवादमा वडा तहकै विचार किन नबुझ्ने? वडा तहकै विचार कि यो विवाद कति तहमा साङ्गठनिक हो, कति सैद्धान्तिक हो, कति कार्यदिशा सम्बन्धी, उनीहरूको पनि त विचार छ नि। विचार दिने काम केन्द्रको मात्रै होइन नि, तल्लो तहको विचार सुनाउनु कहिले सुनेछ? वडा तहको मान्छेले के भन्छ, उसको सोच के छ, उसको समस्या के छ, अहिलेको विवादले समस्याको समाधान गर्छ गर्दैन, एड्रेस गर्छ गर्दैन, सोचेको छ कसैले? सोच्नु पर्यो नि, सोध्नु पर्यो तिमीहरूको विचार के छ। पहिला मैले सुनेअनुसार, म त छैन, अब नारायणजी टङ्कहरूलाई थाहा होला, पार्टीले पहिला त्यो इन्टर पार्टी निर्देशन गर्थ्यो नि, इन्टर पार्टी कम्युनिकेसन वाटेभर के भन्छ, अन्तर पार्टी के भन्छ, अपानी वाटेभर होइन। मैले त तपाईँहरूका पुरानो नेताले लेखेको किताबबाट मात्र थाहा पाऊँ होइन। त्यो अपानीको चलन, अपानीले के गर्थ्यो भने माथि भएको कुरालाई तल्लोसम्म पुर्याउँथ्यो अनि तल्लोको कुरालाई माथि ल्याएर एउटा प्रक्रिया पनि स्थापित गरेर। अहिले त्यो अपानी करिब अपाङ्ग भएको छ, त्यसो गर्न त पाइएन। त्यसले गर्दा अहिले मैले यो कुरा किन भनिरहेको छु, तल्लो तहले गर्नु पर्यो भने सबभन्दा यङ नेता, सबभन्दा ऊर्जावान मान्छे आउने तल्लो तहमा। यसैले नयाँ नेतृत्व ल्याउने, नयाँ प्रकारले पार्टीलाई सिद्धान्तीकरण गर्ने, पार्टीका समस्याहरूलाई र नयाँ प्रकारले त्यसलाई सोच्ने, यो विधि, यो विधान बसाउन सक्ने क्षमता कसैमा छ भने त्यो क्षमता यो तल्लो तहका कार्यकर्ताहरूको संयुक्त बुद्धिमानीमा छ। त्यसलाई हामीले जति रूपले अगाडि ल्याउन सक्छौँ त्यति नै नेतृत्वको पुस्ता हस्तान्तरण हुन्छ। मेरो विचारमा यदि कुनै पार्टी छ नेपालमा अहिले जुन पार्टीलाई तपाईँको यति वर्षदेखि पार्टीको नेतृत्वमा बस्न पाइँदैन, उहाँ नेतृत्व तपाईँ यति वर्ष बसेपछि फेरि अर्को नेतृत्वको तपाईँ इन्ट्रेस्ट तपाईँले गर्न पाउनुहुन्न भन्ने कुनै पार्टी छ भने त्यो नेकपा हो। नेकपाका नेताहरू जो पार्टीमा पहिला नेतृत्व तहमा बसे 1-2 वर्ष, उनको हैसियत के छ त्यही बेला देखियो नि। त्यसले गर्दा उनीहरूले बेलायतको पार्लियामेन्ट्री सिस्टम जस्तो तपाईँ प्राइम मिनिस्टर हुनुभयो, आफ्नो पिरियड गरी जब तपाईँ जानुभयो तपाईँ पार्टीको तपाईँको साधारण सदस्य मात्रै हुनुभयो, अरूलाई बाटो खोल्दैन। त्यो बुढी भैँसीले जस्तो त्यो ऊबाट बस्न पाइँदैन, ओगटेर बस्न पाइँदैन। यो कुरालाई तल्लो तहका कार्यकर्ताले यो आवाजलाई माथिसम्म ल्यायो भने नसुन्ने कर लाग्छ, सुन्नु त कर लाग्छ नि। यसले गर्दा यो त हनुमानको ताल हो कि, तलका पार्टीका कार्यकर्ता हनुमान जस्ता। मातृका प्रसादको उहिले एउटा भाषण सुनेर कि म पुच्छे चला, त्यो भाषण के भने त्यस्ताको मातृका ठुलो नेता थिएनन्, लन्चरमा कहिलेकाहीँ भाषण हुन्थ्यो होइन। त्यो भाषण सुनेर आउँदा उनले एउटा यो उसको कुरा गरे कि हनुमानको, हनुमानलाई आफ्नो शक्ति थाहा थिएन। हनुमानलाई सम्झ जाम्बवानले त त पवनको पुत्र होस्, तँसँग यत्रो तागत छ, त त एकताका माथि उडेर सूर्यलाई मिल्नमा हिँडेको होस् भनेपछि बल्ल हनुमानले आफ्नो तागत बुझे र अनि त्यसपछि उनी बलवान भयो भने जस्तो अब हाम्रा तल्लो तहका कार्यकर्ताहरूले आफ्नो तागत बुझ्नुपर्छ। त्यो बुझेपछि उनीहरूले पार्टीको नेतृत्वलाई माथिल्लो तहमा हल्लाउन सक्छ। यो आत्मविश्वास मलाई चाहिँ छ, तर म पार्टीको कार्यकर्ता होइन। यदि यो आत्मविश्वास तल्लो तहमा हामीले तल्लो तहमा यसलाई पलाउने मौका दियौँ, यसलाई हुर्काउन सक्यौँ भने मेरो विचारमा नेकपाको राम्रो भविष्य छ। त्यसलाई समय लाग्छ, प्रत्येक गाह्रो कामहरू समय लाग्छ। त्यसो धन्यवाद सर। सरले यहाँ आएको प्रश्नमा सरले पनि विशेष गरी सैद्धान्तिक पक्ष कति, साङ्गठनिक र कार्यनीतिक पक्ष कति भन्ने विषयमा चाहिँ अलिक टङ्क कार्कीले बोल्दाखेरि उचित हुन्छ भनेर सरले पनि एडभाइस गर्नुभएको हुनाले हामी अन्तिममा आउँदैछौँ र लास्ट इन्डिङ रेस्पोन्स चाहिँ हामी टङ्क कार्कीबाटै गर्दै कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ।
आजका हाम्रो मुख्य वक्ता पिताम्बर सर भए तापनि हामीले आज इन्डिङ रेस्पोन्स चाहिँ टङ्क कार्कीबाटै गर्छौँ र टङ्क कार्की दाइलाई आजको विवाद सैद्धान्तिक पक्ष कति, साङ्गठनिक र कार्यनीतिक पक्ष कति, साथै पिताम्बर सरले भन्नुभएको छ कि हनुमानले आफ्नो शक्ति थाहा नपाए जस्तो के नेकपाको त्यो पुस्ताले त्यो तहले आफ्नो शक्ति साँच्चै थाहा नपाएर नै यो अलमल भइरहेको, यसमा पनि रेस्पोन्स गरिदिनु हुनुको लागि चाहिँ टङ्क कार्कीलाई अनुरोध गर्न चाहन्छु। अन्तिममा एउटा चाहिँ मलाई के लाग्छ भने यो अहिले नेकपाभित्र आइरहेको विवाद प्रकृति शङ्कै छैन, देखिँदाखेरि यो कार्यविधिमा रहेका विसङ्गतिहरूले उत्पन्न गरेको विवाद हो। खास गरेर संस्थागत विधिसम्मत निर्णय नगर्ने प्रक्रिया त्यसबाट उत्पन्न गरेको बाहिर देखिन थियो। तर यदि त्यसलाई आज भित्र खोतल्दै लिएर जाने हो भने सैद्धान्तिक रूपमा आइरहेको पार्टीभित्रै भुसको आगो चाहिँ सल्किएको सैद्धान्तिक विचलनको दुष्परिणाम हो भन्ने म आफू ठान्छु। अर्को कुरोकानी यहाँ अघि आएको एउटा प्रश्न चाहिँ यो पार्टीको कार्यदिशाको सम्बन्धमा अहिले पार्टीमा 4वटा कार्यदिशा देख्छु म। एक थरी साथीहरू अहिले नै समाजवाद निर्माण गर्ने हो, समाजवाद हैन निर्माण गर्ने प्रक्रियाबाट त्यो चरणमा हामी लागेका छौँ। पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसक्यो, तसर्थ अबको कार्यक्रम भनेको समाजवाद निर्माण गर्ने कार्यक्रम हो भन्ने एक थरी साथीहरूको सोच छ, त्यो कार्यदिशा देख्छु। दोस्रो थरी साथीहरू समाजवाद उन्मुख भन्छन्। समाजवाद उन्मुख भन्दाखेरि दुईटै कुरोकानी, समाजवाद निर्माण गर्ने कुरोकानीहरू पनि हुन सक्छ। यो अर्को कुरोकानी के हुन सक्छ भने समाजवाद भन्दा अघिल्लो चरणको पुँजीवादी जनवादी रूपान्तरणको चरणमा नै समाजवादी आधारहरू पनि निर्माण गर्ने, तर मूलत यो मूल चरित्रमा यो समाजवादी चाहिँ हुँदैन, यो पुँजीवादी नै हुन्छ। तर बिस्तारै यसमा समाजवादी अङ्गहरू चाहिँ हैन थप्दै लिएर जाने भन्ने अर्को एउटा पक्ष हुन सक्छ। दोस्रो यो समाजवाद उन्मुख भन्ने। तेस्रो चाहिँ पार्टीले सर्वस्वीकृत गरेको कार्यदिशा भनेको चाहिँ के हो भने जनताको जनवादको त्यो कार्यदिशा, त्यो प्रोग्राममा चाहिँ अगाडि लिएर जानुपर्छ। यो अहिले नै के भन्दाखेरि समाजवाद होइन तर समाजवाद उन्मुख हो भन्ने तेस्रो धारा। चौथो धारा चाहिँ के छ भन्दाखेरि यी सबै तफसिलका कुरोकानीहरू हुन् हैन। जनताको जनवादकै झन्डाभित्र चाहिँ कार्यदिशा चाहिँ हिजो जनताको जनवाद भनेको मदन भण्डारीले व्याख्या गरेको जनताको बहुदलीय जनवादका 14वटा विशेषताभित्र चाहिँ त्यसभित्र सीमित गरेर चाहिँ आन्दोलनलाई अगाडि लिएर जानुपर्छ भन्ने अर्को धारा पनि देखियो छ। यी 4वटा धाराहरूभित्र चाहिँ भित्र नजानिदो ढङ्गले शक्ति हैन चलमलाइरहेको जस्तो लाग्छ। तर यी विषयमा जुन गम्भीर सैद्धान्तिक वैचारिक बहस तल्लो तहदेखि नै हुनुपर्ने हो त्यो चाहिँ कमी छ जस्तो मलाई लाग्छ। म यहाँ के स्मरण गर्न चाहन्छु, टङ्क दाइले एउटा प्रश्न आएको छ यही तपाईँले भन्नुभएको कुरासँगै। यो तल्लो तहलाई सैद्धान्तिक तवरबाट चाहिँ गर्ने सङ्गठित गराउने विशेष गरी तपाईँहरूको पुस्ताले चाहिँ किन ल्यागिङ गरिरहेछ, किन तपाईँहरूको पुस्ता चाहिँ कमजोर बन्दै गइरहेछ, किन हस्तक्षेपको लागि चाहिँ कमजोर बन्दै गइरहेछ, अथवा यसले किन आजको यो समस्या विवादहरूलाई चाहिँ एक तहबाट तल्लो तहबाट चाहिँ सङ्गठित गर्नको लागि र हस्तक्षेप गर्नको लागि पछि परिरहेछ भन्ने एउटा प्रश्न छ। यसलाई रेस्पोन्स गरिदिँदै इन्डिङ गरिदिनु होला। अब एउटा चाहिँ के छ भन्दाखेरि यो हैन अब अहिलेको यो एक किसिमको त एक त हामी ट्रान्जिसन सङ्गठनको सङ्क्रमण कालमै छौँ हामी हैन। दुईटा धाराहरू दुईटा स्कुलहरू हामी यहाँभित्र के मर्ज भएका छौँ। त्यसले गर्दाखेरि अलिकति यसको निम्ति अन्तर छलफलको हैन अन्तर त्यो संसर्गको छलफलको एउटा समय पनि चाहिन्थ्यो होला। तर जेसुकै भए पनि म अहिले के देख्छु भने त्यो एउटा कोकुनबाट हिजोको जस्तो त्यो सङ्गठनको कोकुनभित्र गुम्सिएर बसेको मात्रै छैन कि आफ्ना विचारहरू बाहिर छलफल गर्न अलि हिम्मतका साथ हिजो जस्तो मेरो टुप्पी पो काटिन्छ कि भन्ने डर नबोकिकन
यस्ता सैद्धान्तिक विषयमा खुलस्त छलफल गर्न हिम्मत गर्ने साथीहरू हैन त्यो बाहिर आइ पनि रहेका छन्। अब रातारात त्यसको रिजल्ट अहिलेको भरे नै त ननिस्केला हो, तर म के देख्छु भने भित्रभित्रै त्यो एक किसिमको सङ्गठित छलफल गर्ने उत्साह जागरुकता भनौँ न आजकै यही डिस्कसमा नै जसरी हामी प्रस्तुत भइरहेछौँ हैन, त्यसले के देखाउँछ भन्दाखेरि मान्छेहरूमा त्यो जिज्ञासा चाहिँ बढ्दो छ र मानिसहरू खुल्न थालेका छन्, छलफलको प्रक्रिया अगाडि बढ्न थालेको जस्तो लाग्छ, जुन मलाई सुखद क्षण हो जस्तो लाग्छ। अर्को एउटा कुरोकानी म के यहाँहरूसँग सेयर गर्न चाहन्छु भने नेपालको जुन सामाजिक विविधता छ त्यो सामाजिक विविधतालाई एड्रेस गर्ने गरिकन कम्युनिस्ट पार्टीको जुन गठन हो, निर्माण हो, त्यो निर्माणमा एउटा फन्डामेन्टल कुरो चाहिँ करेक्सन गर्नुपर्ने जस्तो म देख्छु। त्यो के भने आजसम्म हामीले लिप सर्भिस वर्गको आधारमा सङ्गठन भनेर भन्यौँ, तर नेपालको जुन सामाजिक विशिष्टता छ वर्ग र कम्युनिटी जाति समुदाय त्यो दुईटैलाई इन्टिग्रेट गरेर सङ्गठन निर्माण गर्न ढिलो गरियो भने कम्युनिस्ट मुभमेन्ट जसरी हैन हाम्रै वरिपरिकाहरू हैन हामीभन्दा धेरै लामो इतिहास भएको भारतीय कम्युनिस्ट आन्दोलनको जुन दुर्गति आज देखिरहेका छौँ त्यो दुर्गतिको बाटो हामीले भोग्न बेर छैन। हामी नजानिदो ढङ्गले सङ्गठनात्मक रूपमा पनि लपसाइडेड भएर गइरहेका छौँ हैन। त्यो जसरी हैन तपाईको कतिपय हाम्रा त समुदाय कस्ता छन् भने हाम्रो कम्युनिस्ट आन्दोलनले भनेको वर्गको हैसियत राख्ने खालका समुदायहरू छन्, चेपाङ, राउटे, दुसर, मुसर जस्ता। अहिलेको भरे त्यो सेन्ट्रल कमिटीमा टङ्गार्की जहाँ छ या अरू साथीहरू जहाँ छ त्यो ठाउँमा ल्याउन सकिँदैन होला, तर 20-25 वर्षको योजना बनाउने हो भने त्यहाँ लान सकिन्छ कि सकिँदैन। अर्को कुरो हामी काममा आजको हाम्रो कार्यदिशालाई पुसअप गर्ने सामाजिक शक्तिहरू भनेका 4वटा वर्ग हुन्, मजदुर हो, किसान हो, बुद्धिजीवी हो, राष्ट्रिय पुँजीपति वर्ग हो। तिनीहरूलाई यो कम्युनिस्ट मुभमेन्टको त्यो सङ्गठनात्मक संरचनाभित्र हामी कहाँ कसरी स्थान दिन्छौँ त्यो पनि परिभाषित छैन। यतिका 125-26वटा जात जातिहरूलाई हामी कहाँ कसरी समेट्छौँ? जनै भिराएर लिएर आउने खालको मात्रै कुरोकानीहरू हुँदैन होला हैन, उनीहरूलाई जस्तो लाग्छ सङ्गठनात्मक लेभलमा। र अर्को चाहिँ के अरे नेताहरूको पावरको सुविधाको निम्ति मान्छेहरूको डिपुट गर्ने जुन प्रचलन पार्टीमा हाबी भएको छ त्यसलाई करेक्सन नगर्ने हो भने यो विशुद्ध करियाहरूको हैन पार्टीभित्रका गुमास्ताहरूको मात्रै सङ्गठन बन्ने पार्टी बन्ने त्यस्तो केन्द्रदेखि हैन दुर्घटनाबाट पार्टी जाने सम्भावनाहरू बढी छन्। त्यो हामीले त्यो फेनोमेनन देखिसकेका छौँ, त्यसले गर्दा यहाँ पनि करेक्सन गर्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू। हस् दाइ, धन्यवाद। केही प्रश्नहरू च्याट बक्समा आएका छन्, तर अब यो हामीले निकै लामो भइसक्यो। फेरि पनि हामी यस्तो छलफलहरू राख्ने नै छौँ, फेरि पनि हामी यस्तो बहस यो श्रृङ्खलालाई अगाडि बढाउने नै छौँ। ती श्रृङ्खलामा यहाँ आज उठेका प्रश्नहरूलाई फेरि पनि हामी जोड्ने छौँ। नेपाल अध्ययन केन्द्रको निमन्त्रणालाई अनुरोधलाई स्वीकारेर विशेष गरी हामीलाई समय उपलब्ध गराउनु भएकोमा आजको मुख्य वक्ता डाक्टर पिताम्बर शर्मा, नेता टङ्क कार्की, नेता तथा लेखक नारायण ढकाल, समाजशास्त्री तथा सांसद विद्या भट्टराई लगायत तपाईँ सम्पूर्ण महानुभावहरू जो यो आजको हाम्रो यो बहसमा जोडिनु भयो, तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्दै धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रम हामी लगभग अन्तिम चरणमा छौँ र तपाईहरूले यो कार्यक्रममा जुन खालको योगदान दिनुभयो त्यसप्रति नेपाल अध्ययन केन्द्र आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको म जानकारी गराउन चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद। नमस्ते।